2081/23 मा कारोबार राष्ट्रिय दैनिकमा प्रकाशित सूचना बमोजिम यस कम्पनीको 10 र 11 वार्षिक साधारण सभा आज मिति 2081/30 आइतबार तदनुसार 14 जुलाई 2024 यस नेपाल प्रज्ञा प्रतिष्ठानको सभामा हुन गइरहेको छ। यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कम्पनी सचिवतर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। म सर्वप्रथम आसन ग्रहणबाट कार्यक्रम उत्थापन गर्दैछु। सर्वप्रथम कम्पनीको सञ्चालक समितिका अध्यक्ष श्री सुभाष कुमार मिश्रज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक श्री रामप्रसाद रिमालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक श्री ध्रुव प्रसाद अधिकारीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक श्री राजन अधिकार ढकालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रबन्ध सञ्चालक श्री छविलाल गैरीलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। श्रद्धेय महानुभावहरू, यहाँहरूलाई उपलब्ध गराइएको प्रतिवेदनमा उल्लेख भए बमोजिमको सञ्चालक समितिको विवरण र यहाँ उपस्थित सञ्चालकज्यूहरूको विवरणमा केही फरक पर्न गएको छ, यो यहाँहरूको जिज्ञासाको विषय हुन सक्छ। म यस विषयमा यहाँलाई प्रश्न पार्न चाहन्छु। हाम्रो कम्पनीमा नेपाल विद्युत प्राधिकरण र चिनियो दलित कम्पनी लिमिटेडको तर्फबाट 2 र 3 गरी 5 संस्थापक प्रतिनिधिहरू रहने व्यवस्था छ। यसै प्रारम्भ बमोजिम नेपाल विद्युत प्राधिकरणबाट सञ्चालक गर्नुभएका श्री प्रबल अधिकारीको स्थानमा हाल सञ्चालक श्री राजन ढकाल मनोनयन हुनुभएको छ। र यो प्रतिवेदन छपाइएको समयमा र अहिले प्रतिवेदन छपाइएको समय पश्चात भएको सञ्चालन समितिको परिवर्तनको बारेमा म यहाँलाई जानकारी गराइरहेको छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणबाट नै सञ्चालक गर्नुभएका सुभाष कुमार मिश्रज्यूको स्थानमा नेपाल विद्युत प्राधिकरणबाट यस वर्षगढी हैदराबाद कम्बल लिमिटेडको लिमिटेडमा काजमा रहनुभए प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी रहनुभएका श्री छविलाल गैरी सञ्चालक मनोनयन हुनुभएको छ। र सञ्चालन समितिको निर्णय भयो उहाँलाई प्रबन्ध सञ्चालकको जिम्मेवारी तोकिएको छ। त्यसैले श्री छविलाल गैरी प्रबन्ध सञ्चालक भूमिका हुनुहुन्छ। त्यसै गरी श्री चिलिले जलविद्युत कम्पनी लिमिटेडको तर्फबाट यस कम्पनीमा सञ्चालक रहनुभएको र सञ्चालन समितिको अध्यक्ष समेत रहनुभएका श्री प्रदीप कुमार फिकेज्यूको स्थानमा उक्त कम्पनीका प्रबन्ध सञ्चालक श्री सुभाष कुमार मिश्रज्यू सञ्चालक मनोनयन हुनुभएको छ। र सञ्चालन समितिको निर्णय बमोजिम श्री सुभाष कुमार मिश्रज्यू हाल यस दशागढी हैदराबाद कम्पनी लिमिटेडको सञ्चालन समितिको अध्यक्ष हुनुहुन्छ र अध्यक्ष भूमिकामा सुभाष हुनुहुन्छ। मैले यहाँलाई यो विशेष जानकारी गराएँ यहाँको जिज्ञासा विषय हुनसक्छ भनेर। त्यसै गरी कम्पनीका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता श्री मेघराज पोखरेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा कोही प्रतिनिधिज्यू, त्यसै गरी श्री नेपाल स्टक एक्सचेन्ज लिमिटेडका प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी सिटिएसएन ट्रेडिङ लिमिटेडका प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी सेयर रजिस्ट्रार श्री सिटाफी क्यापिटल लिमिटेडका प्रमुख कार्यालय श्री सन्दीप कार्कीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी कम्पनीका निर्माण आयोजना दशगढी हैदराबाद कम्पनी लिमिटेड दशगढी जलविद्युत कम्पनी लिमिटेड आयोजनाका आयोजना प्रमुख श्री सत्यनारायण ज्याकरलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी चिलिने इन्जिनियरिङ एन्ड सर्भिसेस कम्पनी श्री प्रदेश विक्रम थापाजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी कम्पनीका निर्वाचन अधिकृत श्री सञ्जीव कुमार लामाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। र म संस्थापक श्री भनिका प्रतिनिधिज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई पहिलो रूपमै हामीले उहाँलाई स्थान छुट्याएका छौँ। त्यहाँ आएर चाहिँ आसन ग्रहण गर्दै भनेर म अनुरोध गर्छु। यसको लागि नेपाल विद्युत प्राधिकरणबाट श्री नवराज बस्नेतज्यू पालक प्रतिनिधि उहाँलाई म आसन ग्रहण अनुरोध गर्छु। यसै गरी चिलिमे जनता कम्पनी लिमिटेडबाट श्री शम्भु माझी हुनुहुन्छ उहाँलाई म आसन ग्रहण अनुरोध गर्छु। त्यस गरी रसुवा जिल्लाको रसुवा जिल्लाको स्थानीय तह जहाँ संस्थापक सिद्धहरू हुनुहुन्छ त्यहाँबाट जिल्ला समन्वय समितिबाट प्रतिनिधि बन्नुभएका प्रदेशज्यूहरू प्रदेशज्यूलाई पनि म आसन ग्रहण अनुरोध गर्छु। त्यसै गरी रसुवा जिल्लाको श्री गोसाईकुण्ड गाउँपालिकाको प्रतिनिधिज्यू यहाँलाई पनि म आसन ग्रहण अनुरोध गर्छु। त्यसै गरी श्री नौकुण्ड गाउँपालिकाका प्रतिनिधिज्यू यहाँलाई पनि म अनुरोध गर्छु आसन गर्नुको लागि। त्यसै गरी कालिका गाउँपालिका रसुवाका प्रतिनिधिज्यू यहाँलाई पनि अनुरोध गर्छु।
त्यसैले उत्तर गए गाउँपालिका र सभाका प्रतिनिधिलाई पनि म आशा गर्नु गर्छु। यस कम्पनीले कम्पनीको चाहिँ पुँजीको संरचनामा 49% सर्वसाधारणलाई सेयर निष्कासन गर्ने व्यवस्था छ। सो बमोजिम सम्पूर्ण सेयर निष्कासन भइसकेको छ, बाँडफाँड भइसकेको छ र 49% सेयर धारण गर्ने सम्पूर्ण सेयर कन्ज्युमरहरू यहाँलाई पनि म यथा स्थानमा आसन गर्न अनुरोध गर्छु र आजको यस साझा सभामा स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कम्पनी र आयोजनामा कार्य सम्पूर्ण कर्मचारी साथीहरू, उपस्थित पत्रकार मित्रहरू, सुरक्षा निकायका चाहिँ उपस्थित व्यक्तित्वहरू, सुरक्षाकर्मीहरू, म सम्पूर्ण महिला तथा सदनले यहाँहरू सबैलाई म चाहिँ स्वागत गर्न चाहन्छु र यता स्थानमा आशा गर्नुलाई चाहिँ अनुरोध गर्छु। आजको यस साधारण सभामा संस्थापक सेयर धनीका प्रतिनिधिज्यूहरू जुन 51% सेयर धारण गर्नुभएको छ उहाँहरू र सर्वसाधारण सेयर धनी समूहका प्रतिनिधि र सेयर धनी आफै यहाँ उपस्थित हुनुहुन्छ। अहिलेको उपस्थिति मलाई सेयर रजिस्ट्रारको कार्यालयबाट प्राप्त जानकारी अनुसार 57.44% सेयर धनीहरूको उपस्थित रहेको छ आजको सभामा। त्यसैले कम्पनी A 2063 दफा 73 उपदफा 2 बमोजिम र हाम्रो यस कम्पनीको नियमावलीको नियम 23 बमोजिम गणपूरक सङ्ख्या पुगेको यस सभामा म जानकारी गराउँछु र विधिवत रूपमा यस सभा सञ्चालनको लागि म सेक्रेटरीहरूबाट अनुमति गर्न चाहन्छु। आजको यस सभाको अध्यक्षता गरिदिनु हुन म कम्पनी सञ्चालन समिति अध्यक्ष श्री सुभाष कुमार मिश्रजीलाई आग्रह गर्छु। अब म अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम विधिवत रूपमा साधारण सभाको विषय सूचीमा रहेका विषयहरू छलफल तथा पारित गर्ने विषयहरू छन् यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आजको कार्यक्रमको सुरुवात राष्ट्रिय गान बजाएर हामी सुरुवात गर्नेछौँ। यसको लागि म यहाँलाई यथा स्थानमा उठेर सहभागी भइदिनु हुन र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन म अनुरोध गर्छु। कम्पनीको 10 र 11 आजको वार्षिक साधारण सभामा 8 वर्ष 2078 र 1980 संयुक्त वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन आजको सभाका सभाध्यक्ष तथा सञ्चार समितिका अध्यक्ष श्री सुभाष कुमार मिश्रजीलाई आग्रह गर्छु। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको यस 10 र 11 वार्षिक साधारण सभामा पालु हुने आदरणीय सेयर धनी महानुभावहरू, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल धितुपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड एवं विभिन्न सङ्घ संस्थाहरूबाट सहभागी प्रतिनिधिज्यूहरू, लेखा परीक्षक, कम्पनीका कर्मचारीहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई म यस कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्दछु। यस गरिमामय सभामा सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 2078-79 र 2079-80 संयुक्त वार्षिक प्रतिवेदन र सोही अवधिको लेखा परीक्षित वित्तीय विवरणहरू तथा कम्पनीले यस अवधिमा हासिल गरेका प्रगति विवरणहरू संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसभन्दा पहिला यो हाम्रो वार्षिक साधारण सभा
विलम्ब हुन गएकोमा म सर्वप्रथम आदरणीय शेयरधारी महानुभावहरू समक्ष क्षमायाचना पनि गर्दछु। यसको लागि मूलत दुईवटा हाम्रो कारणहरू रहे। एउटा त हामीले यो आयोजनालाई जसरी पनि अब सम्पन्न गर्नुपर्छ भन्ने एक सूत्रीय दृष्टिकोणलाई ध्यानमा राखेर सम्पूर्ण समय ऊर्जा त्यसैमै लगाउनु परेको हुनाले एउटा कारण त्यसले पनि अलिक विलम्ब हुनुभयो, र अर्को कारण स्थानीय वासीहरूको सेयर लगइन र त्यो लगइन भएको सेयर सबै आरटिएसमा आउनुपर्ने र त्यो पक्षले गर्दा पनि हामीलाई केही कन्फ्युजन भएको हुनाले यसमा विलम्ब हुन गएको छ। यसर्थ म सर्वप्रथम पुनः एकपल्ट विलम्ब हुन गएकोमा क्षमायाचना गर्दछु। यहाँहरूलाई उपलब्ध गराइएको वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2078-79 र 79-80 छुट्टा छुट्टै विवरणहरू समावेश गरिएको भए तापनि कम्पनीसँग सम्बन्धित धेरै जसो जानकारीहरू दुवै आर्थिक वर्षमा समान भएकोले पछिल्लो आव 2079-80 प्रतिवेदनमा उल्लेखित ब्यौरा एवं हालसम्मको स्थिति संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दछु। यो कम्पनी एक्ट 2063 अनुसार मिति 2068 साल श्रावण 17 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा विधिवत दर्ता भए स्थापना भएको हो। यस कम्पनीका संस्थापक सेयरधारीहरूमा चिलिने जलविद्युत कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण र रसुवा जिल्लाको सम्बन्धित स्थानीय तहहरू, जिल्ला समन्वय समिति र चारवटा गाउँपालिकाहरू जसमा गोसाइकुण्ड गाउँपालिका, नौकुण्ड गाउँपालिका, कालिका गाउँपालिका, उत्तरग्राय गाउँपालिकाहरू रहेका छन्। यस कम्पनीले रसुवा जिल्लाको टिमुरेमा 111 मेगावट जडित क्षमताको रसुवागढी जलविद्युत आयोजना निर्माण गरिरहेको ब्यौरा विदितै छ। आयोजना निर्माण गर्न आवश्यक वित्तीय व्यवस्थापनका लागि 50% स्वपुँजी र 50% दीर्घकालीन ऋणको अनुपात रहने गरी मिति 2068 मङ्सिर 22 कर्मचारी सञ्चय कोष चिलिने जलविद्युत कम्पनी लिमिटेड र यस कम्पनीबिच दीर्घकालीन त्रिपक्षीय ऋण सम्झौता भएको थियो। अब म आर्थिक कारोबारहरूको सीमावलोकनतर्फ लाग्दछु। सेयर पुँजी हाल यस कम्पनीको अधिकृत पुँजी रु 7 अर्ब र जारी पुँजी रु 6 अर्ब 84 करोड 21 लाख रहेको छ। यस कम्पनीले आफ्नो जारी पुँजी रु 6 अर्ब 84 करोड 21 लाखको 51% सेयर संस्थापक सेयर धनी समूहका लागि र 49% सेयर सर्वसाधारण सेयर धनी समूहका लागि छुट्याएको छ। सर्वसाधारण समूहको लागि छुट्याइएको 49% हुनाउने रु 3 अर्ब 35 करोड 26 लाख 29 हजार रकम बराबरको सेयरमध्ये प्रथम चरणमा कर्मचारी सञ्चय कोषका सञ्चयकर्तालाई उपलब्ध गराइएको 24% सेयर 74-12-28 बाँडफाँड भइसकेको छ भने सर्वसाधारण समूहलाई छुट्याएको जारी पुँजीको 15% सेयर दोस्रो चरणमा निष्कासन गरी मिति 2076-1 बाँडफाँड गरिसकेको छ। त्यस्तै रसुवा जिल्लाका आयोजना प्रभावित स्थानीयवासीहरूको लागि छुट्याइएको जारी पुँजीको 10% सेयर मिति 2079-5-28 बाँडफाँड गरिसकेको छ। सेयर बाँडफाँड सम्बन्धी विस्तृत विवरण यहाँलाई उपलब्ध गराइएको प्रतिवेदनको तालिका नम्बर 1 प्रस्तुत गरिएको छ। सम्पत्ति तथा दायित्व सम्बन्धी दुवै आवकको विस्तृत विवरण प्रतिवेदनबाट जानकारी हासिल गर्नुहुन यहाँहरू समक्ष विनम्र आग्रह गर्दछु। आयोजनाको लागत अनुमान तथा वित्तीय व्यवस्थापन रसुवागढी जलविद्युत आयोजनाको निर्माण पूर्वको लागत अनुमान निर्माण अवधिको ब्याज बाहेक रु 15 अर्ब 18 करोड 37 लाख रहेको थियो। सो अनुसार ऋण प्रवाह भइरहेकोमा काबु बाहिरका विभिन्न परिस्थितिहरू सृजना भई आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्दा आयोजनाको लागत बढ्न गएको छ। पछिल्लो अध्ययन अनुसार निर्माण लागत निर्माण अवधि ब्याज बाहेक रु 18 अर्ब 47 करोड हुने अनुमान गरिएको छ। उक्त थप लागतको व्यवस्थापनका लागि समेत कर्मचारी सञ्चय कोषसँग मिति 77-4-14 रु 1 अर्ब 20 करोडका लागि र मिति 2080-2022 रु 2 अर्ब 12 करोडका लागि
त्रिपक्षीय पूरक ऋण सम्झौताहरू गरिएका छन्। पछिल्लो पूरक सम्झौता अनुसार सो पुँजी र कर्जाको अनुपात सुरुको 50-50% परिवर्तन भई 40-60% कायम हुन आएको छ। आयोजनामा लगानी कम्पनी र निर्माणाधीन आयोजनाका लागि सम्भाव्यता अध्ययन, विस्तृत डिजाइन, परामर्श सेवा, ठेकेदारबाट सम्बद्ध कार्य बापतको भुक्तानी, कर्मचारी खर्च, कार्यालय सञ्चालन, सवारी साधन, फर्निचर, निर्माण अवधिको ब्याज, ह्रास खर्च लगायत अन्य प्रशासनिक खर्च समेत गरी अब 78-79 निर्माण अवधिको ब्याज बाहेक ₹13,72,08,40,000 खर्च भएकोमा अब 79-80 निर्माण अवधिको ब्याज बाहेक जम्मा 14,76,87,69,000 खर्च भएको छ। यस कम्पनीद्वारा निर्माण भइरहेको 111 मेगावाट जैविक क्षमताको रसवागढी जलविद्युत आयोजना रसवा जिल्लाको उत्तरी सिमाना रसवागढीमा पर्दछ। आयोजना निर्माणका लागि आवश्यक पूर्वाधारका कार्यहरू जस्तै जग्गा प्राप्ति गर्ने, वातावरणीय अध्ययन तथा सोको प्रतिवेदनको स्वीकृति प्राप्त गर्ने, विद्युत उत्पादनको अनुमति पत्र प्राप्ति, विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गर्ने, वित्तीय व्यवस्थापनको लागि ऋण सम्झौता गर्ने आदि सम्पन्न भई विद्युत उत्पादनका लागि आवश्यक संरचनाहरूको निर्माण तथा उपकरणहरूको जडान कार्यहरू सम्पन्न भइसकेका छन्। साथै उत्पादित विद्युत शक्तिलाई राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गर्न कम्पनीद्वारा निर्माण गर्नुपर्ने 10 किलोमिटर लामो 132 केभी प्रसारण लाइनको निर्माण समेत सम्पन्न भइसकेको छ। आयोजनाका मुख्य संरचनाहरूको निर्माण तथा जडान कार्यहरूलाई सिभिल तथा हाइड्रोमेकानिकल निर्माण कार्य, इलेक्ट्रोमेकानिकल निर्माण कार्य तथा प्रसारण लाइन निर्माण कार्य गरी 3 वटा वर्गमा विभाजन गरी कार्य सम्पादन गरिएको छ भने आयोजनाको प्राविधिक पक्ष तथा करार व्यवस्थापनका लागि परामर्शदाताको रूपमा अस्ट्रेलियाको स्मेक इन्टरनेसनल प्राइभेट लिमिटेडलाई नियुक्त गरिएको छ। सिभिल तथा हाइड्रोमेकानिकल निर्माण कार्यका लागि चिनिया ठेकेदार चाइना इन्टरनेसनल वाटर एन्ड इलेक्ट्रिक कर्पोरेसनसँग 5 जनवरी 2014 अथवा 2070 साल पुष 22 ठेका सम्झौता भई कार्य आरम्भ भएकोमा मूल कार्यहरू सम्पूर्ण समाप्त भई 2080 पुष 15 बाँध स्थल बालुवा फेर्ने पोखरी 4,185 मिटर लामो सुरुङ र पेरिस्टक पाइपमा चरणबद्ध रूपमा पानी भर्न सुरु गरेको थियो। सम्पूर्ण सिभिल संरचनाको सफल परीक्षण पश्चात 21 मार्च 2080 मेन इनलेट भल्भ अर्थात् सुरुङ र विद्युत गृह बिचको पानी बहाव नियन्त्रण गर्ने भल्भमा पूर्ण क्षमताको पानी उपलब्ध भए पश्चात इलेक्ट्रोमेकानिकल उपकरणहरूको वेट टेस्टिङ तथा कमिसनिङ अर्थात् पानी द्वारा मेसिन घुमाएर परीक्षण गर्ने कार्यको सुरु भएको थियो। सिभिल निर्माण कार्यका ठेकेदारलाई अब 79-80 सम्पन्न कार्य प्रगतिको आधारमा जम्मा $6,21,90,000 र नेपाली रुपियाँ 2,66,33,00,00 भुक्तानी गरिएको छ। त्यस्तै इलेक्ट्रोमेकानिकल निर्माण कार्यका लागि ठेकेदार व्हाइट हाइड्रो प्राइभेट लिमिटेड इन्डियासँग 31 जुलाई 2014 अर्थात् 16 श्रावण 2071 ठेक्का सम्झौता गरिएको थियो। नेपालद्वारा निर्माण भइरहेको चिलिमी हब मार्फत राष्ट्रिय ग्रिडमा जोडिए पश्चात मात्र गर्न सकिने केही परीक्षण बाहेक अन्य सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेको छ। यस लटका ठेकेदारलाई अब 79-80 जम्मा $1,71,74,00,000 र नेपाली रुपियाँ 32,45,00,000 भुक्तानी गरिएको छ। त्यस्तै गरी प्रसारण लाइन अन्तर्गत आयोजनाको विद्युत गृहदेखि चिलिमी हब सब स्टेसनसम्मको 10 किलोमिटर लामो 132 केभी डबल सर्किट प्रसारण लाइन निर्माणका लागि ठेकेदार श्री मुडबरी एन्ड जोशी कन्स्ट्रक्सन प्रणालीसँग 74-3-31 ठेक्का सम्झौता भई केही कार्यहरू सम्पन्न भएको तर स्वीकृत कार्यतालिका बमोजिम सन्तोषजनक रूपमा कार्य नभएकोले सञ्चालक समितिको 20 आषाढ 2079 निर्णय बमोजिम 22 आषाढ 2079 निज ठेकेदारसँगको ठेक्का अन्त गरिएको थियो। पुनः गोलपत्र आह्वान गरी बाँकी निर्माण कार्यलाई रोयल कन्स्ट्रक्सन कम्पनी नामक नयाँ ठेकेदार मार्फत सम्पन्न गराइसकिएको छ।
सो बापत रोयल कन्स्ट्रक्सन कम्पनीलाई अब 79-80 सम्ममा जम्मा 29,51,00,000 भुक्तानी गरिएको छ। सारांशमा भन्नुपर्दा फिनिसिङ बाहेकका केही सामान्य कार्यहरू बाहेक कम्पनीको लक्ष्य बमोजिम विद्युत उत्पादनको लागि आवश्यक सम्पूर्ण संरचनाहरू तयार भइसकेको छ। अब चिलिमे हब सब स्टेसनबाट 132 केभीको ब्याक चार्ज प्राप्तिका लागि प्रतीक्षारत रहेको बेहोरा अनुरोध गर्दछु। काबु बाहिरको परिस्थिति तथा भौगोलिक जटिलताका कारण निर्माण कार्यमा परेको असर 2072 सालको विनाशकारी भूकम्प तथा त्यसको असर तत्पश्चातको नाकाबन्दी हरेक वर्षायाममा आउने बाढी पहिरोले पार्ने असर लगायत विभिन्न किसिमका काबु बाहिरका परिस्थितिजन्य कारणहरू एवं विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19ले पारेको असरका कारण आयोजनाको निर्माण तथा जडान कार्य प्रभावित भएको बन्दाबन्दीको अवधिमा आवत जावतमा रोक लगाउँदा निर्माण सामग्रीहरूको अभाव भएको तथा नेपाल चिन नाका चिनिया पक्षबाट लामो समयसम्म सञ्चालनमा नआउँदा आयोजनाका केही निर्माण सामग्रीहरू आयात हुन नसकेको कारणबाट समेत आयोजनाको निर्माण कार्य प्रभावित भएको थियो। वर्षायाममा आयोजना स्थल आसपास हुने अविरल वर्षाका कारण भोटेकोशी नदीमा पानीको बहाव बढ्ने र फ्ल्यास फ्लड समेत आउने गरेकाले आयोजनाका निर्माणाधीन संरचनाहरूमा क्षति पुर्याई पटक पटक पुनर्निर्माण कार्य गर्नु परेको उक्त नदीमा आएको ठुलो बाढीले आयोजनाको बाँध स्थलमा क्षति पुर्याएको सहायक कार्यालय तथा आवास भवनबाट विद्युत गृह जाने पहुँच मार्ग पूर्ण रूपमा क्षति भएको विद्युत प्रसारण लाइन समेत अवरुद्ध भएको 1 आषाढ 2078 आएको बाढी तेल रेस सुरुङभित्रपछि भूमिगत विद्युत गृहमा लेदरसहितको पानी जेनेरेटर रहने तल्लाभन्दा 1 मिटर तलसम्म जमेकोमा उक्त क्षेत्रहरूको मर्मत समार कार्यलाई तीव्रता दिई आयोजनाको निर्माण कार्य पुनसुचारु गर्नु परेको थियो। यसरी विभिन्न किसिमका काबु बाहिरका परिस्थितिबाट आयोजनाको निर्माण कार्य प्रभावित भएको र यसबाट आयोजन थप क्षति हुन नदी निर्माण कार्य छिटो सम्पन्न गर्न हर सम्भवका प्रयासहरू गरिँदै अन्तत आयोजनाको निर्माण कार्य सम्पन्न गरिएको छ। यसका अतिरिक्त आयोजनाको तेलले सुरुङको 146 मिटर क्षेत्रमा देखिएको अत्यन्त कमजोर र जटिल भौगोलिक अवस्थाका कारण उक्त सुरुङमा भुवान पर्न गएको सिङ्क होल फर्मेसन परिपुक्त लम्बाइको विभिन्न भागमा सुरुङ फुम्चिएको र केही भाग खसेको कारण सोको रोकथाम कार्यमा लामो समय लागेकोले समेत आयोजनाको समग्र कार्य प्रभावित हुन पुगेको थियो। आयोजनाबाट व्यापारिक उत्पादन सुरु हुने नीति सम्बन्धमा कम्पनीद्वारा निर्माणाधीन रसुवा गरी जलविद्युत आयोजनाबाट 2080 चैत्रदेखि व्यापारिक उत्पादन सुरु गर्ने अवस्था रहेको छ। तापनि नेपाल विद्युत प्राधिकरणसँग भएको ग्रिड कनेक्सन सम्झौता बमोजिम नेविप्राद्वारा निर्माणाधीन चिलिङ हब सब स्टेसन तथा प्रसारण संरचनाहरूको निर्माण कार्य सम्पन्न भए पश्चात आयोजनाबाट व्यापारिक उत्पादन सुरु हुने बेहोरा आदरणीय सिंहधनी महानुभावहरूलाई जानकारी गराउँदछु। उक्त प्रसारण संरचना अब 1 महिनामा तयार हुने जानकारी नेपाल विद्युत प्राधिकरणबाट प्राप्त भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिले कम्पनीको कारोबारमा पर्ने असरतर्फ विचार गर्दा विद्युत प्रसारण प्रणालीको तयारीमा विलम्ब हुँदा पर्ने असरलाई राष्ट्रिय असरको कोटीमा राख्न सकिन्छ भने विदेशी मुद्राको सहयोग गर्न हुने बढोत्तरीलाई अन्तर्राष्ट्रिय परिस्थितिको कोटीमा राख्न सकिन्छ। कम्पनीको व्यावसायिक सम्बन्ध कम्पनीको संस्थापक संस्थाहरू नेपाल विद्युत प्राधिकरण चिलिमे जलविद्युत कम्पनी लिमिटेड र रसुवा जिल्लाका सम्बन्धित स्थानीय तहहरू ऋणदाता संस्था कर्मचारी सन्धि कोष तथा आर्थिक कारोबार भइरहेका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपाल धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्ज CDS एन्ड क्लियरिङ लिमिटेड सेयर निष्कासन तथा बिक्री प्रबन्धक र सेयर रजिस्ट्रार सिद्धार्थ क्यापिटल लिमिटेड लगायतका सङ्घ संस्थाहरूसँग व्यावसायिक सम्बन्ध सुमधुर रहँदै आएको छ। सञ्चालक समिति हाल यस कम्पनीको सञ्चालक समितिमा मुख्य प्रवर्तक चिलिमे जलविद्युत कम्पनी लिमिटेडबाट 3 जना नेपाल विद्युत प्राधिकरणबाट 2 जना र कर्मचारी सञ्चय कोषसँगको ऋण सम्झौता तथा कम्पनीको नियमावलीमा भएको प्रावधान मुताबिक उक्त कोषबाट 1 जना गरी जम्मा 6 जनाको रहेको छ। समीक्षा अवधिमा कायम सञ्चालकहरूको विवरण प्रतिवेदनमा उल्लेख गरिएको बेहोरा अनुरोध गर्दछु।
आज यो सभा पश्चात सर्वसाधारण तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने चारजना सञ्चालकहरूको निर्वाचन भए पश्चात सञ्चालक समितिले पूर्णता प्राप्त गर्ने एउटा समेत अनुरोध गर्दछु। लेखा परीक्षण प्रतिवेदनमा कुनै कैफियत नदिएको एउटा समेत अनुरोध गर्दछु। संस्थागत सामाजिक उत्तरदायित्व तर्फ संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीय स्तरमा विकास निर्माणका कार्यहरू गर्न आयोजना प्रभावित रसर जिल्लाको गोसाइँकुण्ड गाउँपालिकाको वडा नम्बर 1 थुमन तथा वडा नम्बर 2 टिमुरेका स्थानीय निकाय तथा स्थानीयवासीहरूसँग समन्वय गरी कम्पनीले सामाजिक कार्यहरूमा आत्मालो गर्दै आएको छ। आयोजना निर्माणको लागि बनाइएको विद्युत वितरण लाइनबाट टिमुरे थुमन तथा विभिन्नका बस्तीहरूमा विद्युतीकरण गरिएको छ भने टिमुरेमा रिङ रोडको निर्माण गरी सोको ढलान कार्य सम्पन्न गरिएको छ। भोङ्गादेखि थुमन गाउँसम्म पुग्ने करिब 13 किलोमिटर लामो मोटर बाटो तथा टिमुरेको खैरीदेखि गुम्बालिङसम्मको मोटर बाटोको निर्माण कार्य सम्पन्न गरिएको छ। तेलदेश माथिको दालकेरी गाउँसम्म जाने मोटर बाटो सम्पन्न गरी खानेपानी निर्माणको कार्य भइरहेको छ। त्यसै गरी थुमन तथा टिमुरे गाउँमा गुम्बा तथा सामुदायिक भवन तथा लाङटाङ राष्ट्रिय निकुञ्जको कार्यालय भवन निर्माण गर्ने कार्य, तातो पानी संरक्षण गर्ने कार्य, सिपमूलक तालिम, विद्यालयहरूको शिक्षकको व्यवस्था, सामुदायिक भट्टको व्यवस्था, आयोजना प्रभावित कोसाइकुण्ड गाउँपालिका र उक्त पालिकाको वडा नम्बर 1 र 2 कार्यालयको अनुरोध तथा स्थानीयवासीहरूको जनचाहनालाई आत्मसात गरी एम्बुलेन्स खरिदका लागि उक्त गाउँपालिकाले रकम उपलब्ध गराइएको छ। साथै वृक्षारोपण गर्ने कार्य, धुलिने पुल मर्मत कार्य, स्वास्थ्य चौकीलाई आवश्यक सामग्री हस्तान्तरण गर्ने कार्य, महिला समूहलाई सामाजिक कार्यको बेला आवश्यक पर्ने पाल तथा भाँडाकुँडाहरू हस्तान्तरण गर्ने कार्य, फोहोर व्यवस्थापन तथा सरसफाइ लगायत कार्यमा सहयोग गरिरहेको छ। सम्बद्ध कम्पनीको कारोबार कम्पनीका सेयर धनीहरूसँग हुने सेवाको कारोबार बाहेक संस्थापक संस्थाहरूमध्ये नेपाल विद्युत प्राधिकरणबाट यस कम्पनीमा कारमा खटिआउनुभएका कर्मचारीहरूको ओभरहेड र चिलिमी जलविद्युत कम्पनीको स्याफी बेसिक क्याम्पमा यस कम्पनीका परामर्शदाताले आवास प्रयोग गरे बापतको भाडा रकम भुक्तानी गर्ने गरिएको छ। अब 78/79 चिलिमी जलविद्युत कम्पनीसँग लिएको अल्पकालीन ऋण र सोको ब्याज समेत गरी ₹13,77,00,000 रहेकोमा 79/80 उक्त ऋण ₹42,48,00,000 भएको छ। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउन कम्पनीको छुट्टै आर्थिक प्रशासन खरिद विनियमावली तयार गरी अधीय जिम्मेवारी अनुसार विभिन्न अधिकार तथा सीमाहरू तोकिएको छ। आन्तरिक लेखा प्रणाली सबल बनाइराख्न कम्पनी ऐन 2063 दफा 164 अधीनमा रही सञ्चालक समितिका सदस्यहरू रहेको लेखा परीक्षण समिति गठन गरी सोही समितिको निर्देशन एवं अनुगमनमा कम्पनीको लेखा सञ्चालन हुँदै आएको र आन्तरिक लेखा परीक्षकको समेत व्यवस्था रहेको ब्यौरा अवगत गराउँदछु। त्यसै गरी कम्पनी तथा आयोजनाको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन पदपूर्ति समिति, आयोजना कार्यान्वयन तथा अनुगमन समिति र जोखिम व्यवस्थापन समिति तथा न्यूनीकरण उपसमिति समेत गठन गरिएको छ। सूचीकृत सङ्गठित संस्थाहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2074 व्यवस्था बमोजिम 3 सञ्चालक रहेको जोखिम व्यवस्थापन तथा न्यूनीकरण उपसमिति गठन गरिएको छ। उक्त उपसमितिबाट विशेष गरी आयोजना निर्माणसँग सम्बन्धित जोखिमहरूको पहिचान तथा विश्लेषण गरी सोको न्यूनीकरणका लागि अपनाउनु पर्ने उपायहरूको बारेमा सञ्चालक समितिमा सिफारिस हुने गरेको छ। लेखा परीक्षण समिति कम्पनी ऐन 2063 दफा 164 भएको व्यवस्था अनुसार कम्पनीको सञ्चालक समितिले लेखा परीक्षण समिति गठन गरेको छ। लेखा परीक्षण प्रतिवेदन आवधिक आर्थिक प्रतिवेदन तथा अन्य आर्थिक व्यवस्थापनका विषयहरूमा छलफल गर्न लेखा परीक्षण समितिको बैठक अब 78/79 13 र अब 79/80 12 बसेको थियो। लेखा परीक्षण समितिमा दुवै आवमा कायम पदाधिकारीहरूको विवरण प्रतिवेदन उल्लेख गरिएको छ। कुल व्यवस्थापन खर्च यस कम्पनी अन्तर्गत निर्माणाधीन आयोजनाको साइट कार्यालय तथा कम्पनीको केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारी खर्च र कार्यालय सञ्चालन गर्ने लागि खर्चलाई व्यवस्थापन खर्च मानिएको छ। जस अनुसार अब 78/79 राजपत्री बाहेक जम्मा 2,69,00,000 खर्च भएको छ।
त्यसै गरी अब 79-80 सो खर्च रु 3,05,00,000 भएको छ। सञ्चालक तथा उच्च पदस्थ पदाधिकारीको पारिश्रमिक अब 78-79 र 79-80 कम्पनीका सञ्चालक तथा उच्च पदाधिकारीहरूले प्राप्त गर्नुभएको भत्ता तथा सुविधा प्रतिवेदनमा उल्लेख गरिएको ब्यौरा अनुरोध छ। कर्मचारी व्यवस्थापन कम्पनीको सञ्चालक समितिद्वारा स्वीकृत कर्मचारी सेवा शर्त विनियामक 2073 र कर्मचारी पदोन्नति सम्बन्धी कार्यविधिको अधीनमा रही कम्पनीले स्वीकृत गर्नुभए अनुसार कर्मचारीहरूको छनौट पदस्थापन वृत्ति विकास लगायतका काम कारवाहीहरू गर्दै आएको छ। प्रचलित श्रम ऐनको प्रावधान मुताबिक उपदान विधा औषध उपचार तथा बिमा सम्बन्धी व्यवस्थाहरू कर्मचारी सेवा शर्त विनियमावलीमा समावेश गरी सोको अनिवार्य कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। हाल कम्पनीमा कार्यरत कर्मचारीहरूमध्ये कम्पनीका प्रमुख कार्यकारी अधिकृत आयोजना प्रमुख र एकजना सिभिल इन्जिनियर प्रवर्तक संस्था श्री नेपाल विद्युत प्राधिकरणबाट कार्यमा खटिनु भएको छ। बाँकी सम्पूर्ण कर्मचारीहरू कम्पनीले आवश्यकता अनुसार नियमित करार सेवामा नियुक्त गरी कार्य गराइरहेको छ। कम्पनी तथा आयोजना व्यवस्थापनमा अब 78-79 अधिकृत स्तरमा जम्मा 29 र सहायक स्तरमा जम्मा 84 गरी कुल 111 कर्मचारीहरू कार्यरत रहेकोमा हाल अधिकृत स्तरका स्तरमा जम्मा 36 र सहायक स्तरमा 80 गरी कुल 106 कर्मचारीहरू कार्यरत रहेका छन्। कर्मचारीहरूको वृद्धि विकास तथा क्षमता अभिवृद्धिका लागि आवश्यकता अनुसार विभिन्न तालिमहरूको अवसर प्रदान गरिएको छ भने आयोजना निर्माण पश्चात पनि निर्वाह रूपमा जलविद्युत केन्द्र सञ्चालन लगायतका कार्यहरू गर्न 14 विभिन्न तहका प्राविधिकहरूलाई कार्यस्थल तालिमको लागि खटाइएको छ। यस कम्पनीले प्रचलित कानुन गौमती सृजना हुने सम्पूर्ण शर्तहरूको पालना उच्च सतर्कताका साथ गरेको तथ्य यस गरिमा सभामा उद्घोष गर्न चाहन्छु। परिपालना अधिकृतको प्रतिवेदनका सम्बन्धमा सूचीकृत सङ्गठित संस्थाहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2074 व्यवस्था बमोजिम कम्पनीद्वारा नियुक्त परिपालना अधिकृतद्वारा नेपाल धितोपत्र बोर्डले जारी गरेको संस्थागत सुशासन सम्बन्धी वार्षिक अनुपालना प्रतिवेदनको ढाँचामा तयार पारिएको दुवै आरोपको प्रतिवेदन कम्पनीको सञ्चालक समितिबाट स्वीकृत गराई लेखा परीक्षणबाट प्रमाणित भए पश्चात नेपाल धितोपत्र बोर्डमा पेश गरिएको छ। उक्त प्रतिवेदनमा कम्पनीको सेयर संरचना सञ्चालक समिति तथा बैठकहरूको विस्तृत विवरण सूचना तथा जानकारीहरू प्रकाशन सम्बन्धी विवरण कर्मचारी तालिम तथा खर्च सम्बन्धी विवरण लेखा परीक्षण तथा लेखा परीक्षण समितिको विवरण वित्तीय विवरण कम्पनीको आन्तरिक नियन्त्रण प्रणाली तथा जोखिम व्यवस्थापन लगायतका विषयहरू खुलाएको छ। परिपालना अधिकृतको प्रतिवेदन अनुसार कम्पनीको व्यवसायिक क्षमता र प्रतिष्ठामा आँट आउने कुनै पनि किसिमको कैफियत नदेखिएको ब्यौरा जानकारी गराउँदछु। कम्पनीको भावी योजना तथा कार्यक्रम आयोजना निर्माण सम्पन्न पश्चात कम्पनीलाई वित्तीय रूपमा सफल बनाई सेयर धनीहरूलाई उच्चतम प्रतिफल प्रदान गर्ने कम्पनीको मुख्य लक्ष्य हुनेछ भने विद्युत उत्पादनमा आत्मनिर्भर हुँदै छिमेकी राष्ट्रहरूमा निर्यात गरी विदेशी मुद्दा आर्जन गर्ने राष्ट्रको उद्देश्यलाई सहयोग पुर्याउन आयोजनाहरूको पहिचान अध्ययन तथा निर्माण गर्ने कम्पनीको भावी योजना रहेको छ। कृतज्ञता ज्ञापन तथा धन्यवाद रसुवागढी हाइड्रो पावर कम्पनीद्वारा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको निर्माण कार्यको प्रारम्भिक अध्ययन सुरु भएदेखि हालको अवस्थासम्म ल्याइ पुर्याउन प्रत्यक्ष रूपमा सहयोग गर्ने संस्थापक सेयरधनी नेपाल विद्युत प्राधिकरण चिनियाँ जलविद्युत कम्पनी लिमिटेड र रसुवा जिल्लाका स्थानीय तहहरू तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग गर्ने विभिन्न मन्त्रालय विभाग लगायत सम्पूर्ण सरकारी एवं गैर सरकारी निकायहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै गरी कम्पनीका नियामक निकायहरू जस्तै विद्युत नियमन आयोग कम्पनी रजिस्ट्रारको कार्यालय नेपाल धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्ज लिमिटेड CDS एन्ड क्लियरिङ लिमिटेडबाट प्राप्त सहयोग सल्लाह तथा सुझावका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धन तथा सेयर रजिस्ट्रार श्री सिद्धार्थ क्यापिटल लिमिटेडप्रति पनि आभार व्यक्त गर्दछु। रसुवा जिल्लाका जिल्ला प्रशासन कार्यालय जिल्ला समन्वय समिति जिल्ला स्थित नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल जिल्ला वन कार्यालय लाङ्जाङ राष्ट्रिय निकुञ्ज कार्यालय मालपोत कार्यालय जिल्ला नापी कार्यालय रसुवागढी भन्सार कार्यालय एवं
जिल्लाका अन्य सरकारी निकायहरू तथा रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका आमा छोटिङ्गो गाउँपालिका र सो अन्तर्गतका वडा कार्यालयहरू लगायत सम्पूर्ण गाउँपालिकाहरूबाट आयोजना कार्यान्वयनमा पूर्ण सहयोग प्राप्त भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोग पाउने विश्वास गरेको छु। यस कम्पनीको वित्तीय व्यवस्थापनलाई सहयोग र सद्भाव राख्ने कर्मचारी सञ्चयको तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। आयोजनाको निर्माण र सञ्चालन सम्बन्धी कार्यमा सहयोग र सत्ता देखाउँदै आउनुभएका स्थानीय निकायका पदाधिकारीहरू, आयोजनाका सरोकार समितिहरू, आयोजना क्षेत्रका सम्पूर्ण स्थानीयवासीहरू, वनमुखका समूहहरू, आमा समूहहरू, युवा क्लबहरू, शैक्षिक संस्था र प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने लगभग प्रतिष्ठित व्यक्तिहरू, बुद्धिजीवी वर्ग र पत्रकार मित्रहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस आयोजनाको प्रारम्भिक अध्ययन सुरु भएदेखि हालको अवस्थासम्म सहयोग पुर्याउने नेपाल विद्युत प्राधिकरण तथा चिनी जलविद्युत कम्पनीका सम्बद्ध सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस आयोजनाले प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने रसुवा जिल्लाका सङ्घीय र प्रदेश सभाका वर्तमान तथा निवर्तमान माननीयज्यूहरू, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताज्यूहरू, सङ्घ संस्था, शिक्षक, विद्यार्थी, समाजसेवी, नागरिक समाज लगायत सम्पूर्ण सरकारवालाहरूप्रति यस कम्पनीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यस आयोजनको सफल कार्यान्वयनका लागि प्रारम्भदेखि हालसम्म सहयोग पुर्याउनु भएका यस कम्पनीका सञ्चालक समितिका सदस्यहरू, चिनिमी जलविद्युत कम्पनी लिमिटेडका सञ्चालकहरू, व्यवस्थापन तथा कर्मचारी युनियन, नेपाल विद्युत प्राधिकरणका सञ्चालकहरू, व्यवस्थापन, कर्मचारी युनियन, सङ्घ परिषद लगायतका सबै कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै निर्माणाधीन आयोजनालाई यस चरणसम्म ल्याइ पुर्याउन क्रियाशील कम्पनी व्यवस्थापन, कम्पनी तथा आयोजनाका सबै कर्मचारीहरूका साथै आयोजन निर्माण एवं अध्ययन आदि कार्यहरूमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्पूर्ण सेयर धनीज्यूहरूले यस कम्पनी र कम्पनी सञ्चालक समितिप्रति देखाउनु भएको सहयोग, सद्भाव र विश्वासका निमित्त हार्दिक कृतज्ञता तथा ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यसै गरी निरन्तर साथ दिने हुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। प्रस्तुत प्रतिवेदन र दुवै आर्थिक वर्षको लेखा परीक्षित आर्थिक विवरणमाथिको छलफलमा भाग लिनु भन्न म सेवादारी मानवहरूलाई अनुरोध गर्छु। यहाँले आफ्नो जिज्ञासाका लागि नाम टिपाउन सक्नुहुन्छ। हलमै रहनुभएको हाम्रो साथीहरूलाई पनि नाम टिपाउन सक्नुहुन्छ, यहीँ पनि तुलाउन सक्नुहुन्छ। र केही सेवाधनीज्यूहरूले बोल्नको लागि, आफ्नो धारणा राख्नको लागि नाम टिपाउनु भएको छ, म उहाँहरूलाई क्रमशः आफ्नो धारणा राखिदिनु भनेर अनुरोध गर्छु। सर्वप्रथम म नेपाल विद्युत प्राधिकरणका प्रतिनिधि चार्टर एकाउन्टेन्ट श्री जवाहर वर्षज्यूलाई आफ्नो धारणा राखिदिनु भनेर अनुरोध गर्छु। धन्यवाद कम्पनीज्यू। आजको यो रसगरी हाइड्रोपावर कम्पनी लिमिटेडको दसौँ तथा एघारौँ वार्षिक साधारण सभाका अध्यक्ष तथा यस रसगरी हाइड्रोपावर कम्पनी लिमिटेडका अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, पूर्व सञ्चालकज्यू, पूर्व सञ्चालक समितिका अध्यक्षज्यू, मञ्चमा आसन हुनुभएका लेखा परीक्षकज्यू, अधिवक्ताज्यू लगायत अन्य सम्पूर्ण व्यक्तित्व र यस रसगरी हाइड्रोपावर कम्पनी लिमिटेडका अन्य सम्पूर्ण सेवाधारी सदस्यहरू सबैजनालाई विद्युत प्राधिकरणको प्रतिनिधित्व गर्दै म नवरा बस्नेतको तर्फबाट हार्दिक अभिवादन नमस्कार। सर्वप्रथम त यो रसगरी कम्पनीको आजको यो दसौँ तथा एघारौँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दुई वर्षकै इजिएम एकैपल्ट भइरहेको देखियो। सुरुमा त यो वित्तीय विवरणहरू हामीले विद्युत प्राधिकरणले चाहिँ प्रत्येक वर्ष यस कम्पनीबाट मागेर हाम्रो विद्युत प्राधिकरणको वित्तीय विवरण बनाउँदाखेरि हामीले एकीकृत गरेर जोडेर हामीले बनाइरहेको हुन्छौँ। यो विवरणहरू आइरहेको थियो तर एजिएम चाहिँ यो ढिलो किन भइरहेछ भनेपछि चाहिँ अनि हाम्रो अध्यक्षज्यूबाट यो कुरा पनि हाम्रो ठिकै लाग्यो। यो अब सेयर लग भएको प्रोजेक्टसँगै नै सघाउने भनेर भन्नुभएको थियो। प्रोजेक्ट लगभग अन्तिम अवस्थामा पुगेको पनि जानकारी प्राप्त भयो। यहाँ र अहिलेको सञ्चालक समिति र यो निवर्तमान सञ्चालक समिति सबैजनालाई हार्दिक बधाई छ। र साथै अब यो वर्ष चाहिँ चुनाव पनि हुन लागेको छ, नयाँ अनि सञ्चालकज्यूहरूलाई पनि अग्रिम सफलताको शुभकामना र बधाई पनि व्यक्त गर्न चाहन्छु। अग्रिम बधाई। विद्युत प्राधिकरणले प्रत्येक वर्ष अघि मैले भनिसकेँ लेखा परीक्षण प्रतिवेदन माग गरेर हामी हेरि पनि रहेछौँ र अहिले यो अडिटको यो वित्तीय विवरणमा वित्तीय विवरण पनि हाम्रो हात
काठमा आएर हेर्दाखेरि चाहिँ खासै त्यस्तो ठुलो अडिटको अब्जर्भेसनहरू देखिएन, राम्रैसँग अगाडि बढेको देखियो। त्यस्तै गरी संस्थागत सुशासनतर्फ लेखा परीक्षण समितिहरू बनेको अन्य विभिन्न समितिहरू मार्फत काम भइरहेको देखियो। अब यो वित्तीय विवरणहरू हेर्दै गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अघि नै आयो, अब इन्कम चाहिँ आएको छैन अहिलेसम्म, अब जहाँसम्म 81-82 आउँछ भन्ने जस्तो बुझेँ मैले अघि अध्यक्षज्यूको प्रतिवेदनबाट। यहाँ अब यो पनि चाँडै वित्तीय विवरणमा अझ राम्रो हुने अपेक्षा गर्दछौँ विद्युत प्राथमिक तर्फबाट। र अब हुने एरियाहरू चाहिँ समय नै हुन्छ होला भन्ने समय अपेक्षा गर्दै अब पुनः एकपटक यो वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनेको मिल्छु। धन्यवाद। धन्यवाद नवराज बस्नेतजी। अब श्री धनी श्री भक्ति प्रसाद उत्तरजीलाई म आफ्नो धारणादेखि अनुरोध गर्छु। सर्वप्रथम त मैले प्रतिवेदनभन्दा बाहिर गएर केही पनि बोल्ने छैन, आफ्नो कुरालाई अनावश्यक गम्याउने पनि छैन। यति भनिसकेपछि आजको यो सभा सेयर धनीहरूको सभा हो, मैले बोलेको कुरो लामो भयो भने मलाई चिट नपठाइदिनु भनेर अनुरोध गर्दछु। म चिट पठाउनु भयो भने पनि त्यसलाई मान्ने छैन, किनभने आजको दिन दिनभर 11 बजेदेखि यो हाम्रो सभा हो। सर्वप्रथम त हामीलाई 11 बजे यो 10 र 11 वार्षिक साधारण सभा भनेर अध्यक्षज्यूले बोलाउनु भयो, ठ्याक्कै 11 बजे नै कम्पनी सचिवज्यूले नमस्कार सबैलाई स्वागत छ भन्दा ठ्याक्कै 11 बजे मेरो घडीमा त अन द डट भएको, अन द डटमा सभा सञ्चालन गर्नुभएको हुनाले बधाई छ। यस्तै प्रम्प्टनेस र इफिसियन्सी विद्युत उत्पादनमा पनि लागु तपाईँहरूको देखिन सकोस्, अहिलेसम्म देखिएको छैन, म त्यो कुरो बिस्तारै भन्छु, त्यो देखिन सकोस् शुभकामना छ। अध्यक्षज्यूले अघि नै हामीलाई सम्बोधन गर्दै भनिसक्नुभयो यो 79-80 वार्षिक साधारण सभा ढिलो भयो, किन ढिलो भयो सही भनेर उहाँले कारण पनि दिनुभयो, ठिक छ। तर 78-79 पनि हामीले गर्न सकेनौँ बेलामा, त्यो हरेक महिना कर्मचारीलाई तलब दिनुपर्छ, पानीको पैसा तिर्नुपर्छ, बिजुलीको पैसा तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ भने जत्तिकै जरुरी हो, अति आवश्यक हो हरेक वर्ष वार्षिक साधारण सभा गर्नुपर्छ। त्यो बा अनि मैले हेरेँ हाम्रो वार्षिक साधारण सभा किन ढिलो भएछ त 78-79-80 हाम्रो लेखा परीक्षक पिएनबी एसोसिएट्सले मङ्सिरको अन्तिममा अथवा पुसको 1-2 गते एउटा पुसको 2 गते एउटा मङ्सिरको मसान्तको दिन वार्षिक साधा त्यो उहाँहरूले आफ्नो रिपोर्ट दिनुभएको छ, अडिट रिपोर्ट दिनुभएको छ, उहाँहरूको तर्फबाट कुनै केही पनि कमी कमजोरी छैन, उहाँहरूले गर्नुभएको छ, ठिक छ। कमजोरी हामीमै थियो, 78-79 पनि कमजोरी गर्न नसकेकोमा, साधारण सभा गर्न नसकेकोमा कमजोरी थियो। अब हामीले फेरि जे हुनु त भइगयो, अब नयाँ अडिटर नियुक्ति गर्नुपर्छ, अडिटरसँग सम्झौता गर्दा नै भदौ मसान्तभित्र, अहिले त आम्दानी छैन खर्च मात्रैको अडिट गर्न त सजिलो छ नि त, एक तर्फी कति तलबाट यस्तै भन्ने सामान्य कुरा हो, त्यस कारण अहिलेदेखि हामीले अडिट अब 15 दिनमा चाहिँ सम्झौता गरेर अडिट गरायौँ भने भदौ मसान्तसम्ममा अडिट रिपोर्ट दिन सकिन्छ, कार्तिक मङ्सिरमा वार्षिक साधारण सभा गर्न सकिन्छ। त्यसतर्फ विचार गरौँ। एउटा ब्याङ्क छ, त्यो ब्याङ्कको नामै भन्छु म, सिटिजन्स ब्याङ्क, जो सबै 10 अगाडि एजिएम गर्छ, उसले सक्छ, त्यत्रो ठुलो कम्पनी छ, हाम्रो त सानो कम्पनी छ, आम्दानी भन्नु थाला छैन, हामीले नसक्ने भन्ने कुरो हुँदैन, त्यस कारण अहिलेदेखि त्यसतर्फ ध्यान दिउँ। यो किचनमा यो प्रतिवेदनमा यति ठाउँ कोर्नु पऱ्यो, मैले यति ठाउँ कोर्नु पऱ्यो कि बच्चाले मात्रै कोर्छ त्यसरी किताब प्रतिवेदन किताबमा पढ्ने ठाउँमा, मैले त्यसरी कोर्नु पऱ्यो तर म बाध्य भएँ, किनभने हामीलाई यहाँ कोर्नको लागि रिपोर्ट भनेर एउटा एक पाना राखिदिनु पर्थ्यो, हरेक कोही योभन्दा अगाडिको एजिएमहरूमा थियो, रिपोर्ट नै छैन, कहीँ रिपोर्ट छैन, कहाँ कोर्नु मैले, अनि त्यति गर्दा पनि नपुगेर यो आफ्नै तर्फबाट चाहिँ केही लेखेर जान्छु अर्को वर्षदेखि अनिवार्य रूपमा त्यो सेयर गर्नेहरूको लागि रिपोर्ट एक पाना खाली राखिदिनु हो। आजको विशेष प्रस्तावको सामान्य प्रस्ताव र विशेष प्रस्ताव दुईवटा प्रस्ताव हुन्छ, दुई थरी प्रस्ताव छ,
त्यो विशेष प्रस्तावको प्रस्ताव नम्बर एक हेर्दाखेरि मलाई चित्त बुझेँ। विशेष प्रस्तावको प्रस्ताव नम्बर एक सञ्चालकको बैठक भत्ता र सुविधा सम्बन्धमा भनिएको छ। के त्यो के गर्ने, हुन त बढाउने भनिएको होला, त्यो पनि भनेको छैन। त्यसको तिन महले आउनुपर्छ। अहिले कति छ उहाँहरूको त्यो बैठक भत्ता र अन्य सुविधा, अब के गर्ने हो र किन गर्ने हो भन्ने तिन महल हुन्छ त्यसको। त्यो तिन महले यसमा आउनुपर्छ छैन। मैले 15 पल्ट हेरेँ त्यो कहाँबाट आउँछ भन्दा अध्यक्षजीको गोजीबाट आउँछ। गोजीबाट आएको प्रस्ताव छलफल हुँदैन अध्यक्ष महोदय। त्यसैले त्यो प्रस्ताव यो त्यो बैठक भत्ता बनाउने र सुविधा बनाउने प्रस्ताव हामीलाई स्थगित गर। अब हामी विद्युत उत्पादन गरेपछिको तत्काल बस्ने एजिएम भनेको 12 एजिएम, 12 एजिएममा हामी त्यो प्रस्तावमाथि छलफल गर्न तयार छौँ। त्यसैले त्यसलाई स्थगित गर। अब म यो प्रतिवेदनभित्र प्रवेश गर्न चाहन्छु। अहिलेसम्म त प्रतिवेदनमा प्रवेशै गरेको छैन, बाहिर बाहिरको कुरो भनिराखेको छु। 111 मेगावाटको रसुवागढी जलविद्युत केन्द्र कम्पनीबाट सञ्चालित निर्माणाधीन आयोजना भूकम्प, भारतले गरेको नाकाबन्दी र कोरोनाका कारणले धेरै समय लम्बिँदा प्रतीक्षा थियो, लम्बियो। त्यो काबु बाहिरको परिस्थिति थियो, हाम्रो काबु बाहिरको यी ठुल्ठुला परिस्थिति र अरू पनि सामान्य परिस्थितिहरू थिए। त्यो काबु बाहिरको परिस्थिति अहिलेसम्म अस्ति चैत मसान्तसम्ममा आएर सक्यो। हामीले तयार गर्यौँ चिनी यो चाहिँ रसुवागढी हाइड्रो पावर कम्पनीले आफ्नो सम्पूर्ण काम सक्यो, तैपनि विद्युत उत्पादन भएको छैन। अनि मैले सम्पूर्ण काम सक्यो भन्नुभयो। सिभिल काम र सिभिल तथा हाइड्रो मेकानिकल तर्फको काम सम्पूर्ण सक्यो, इलेक्ट्रोमेकानिकल तर्फको काम सम्पूर्ण सक्यो, बाँकी रह्यो प्रसारण लाइन। प्रसारण लाइन तर्फको काम चिरिमे कम्पनीको सरी रसुवागढी हाइड्रो पावर कम्पनीको पावर हाउसदेखि चिरिमे हब स्टेसनसम्म हामीले 132 केभीको 10 किलोमिटरको डबल सर्किट लाइन ल्याइसक्यौँ, त्यो पनि सक्यो। तर हाम्रो तर्फबाट रसुवागढीले गर्ने सम्पूर्ण काम सकिसक्यो कम्पनीले गर्नुपर्ने, तर नेपाल प्राधिकरणले गर्ने काम सकेको छैन। नेपाल प्राधिकरणले गर्ने काम त्यहाँ 132 केभीको डबल सर्किटको लाइन त्यहाँ पुर्याइदिनु पऱ्यो, चिट त्यो हब सब स्टेसनसम्म, चिल्लीमे हब सब स्टेसनसम्म, अनि त्यसमा जोड्ने हो। उसले त्यो पुर्याएकै छैन। थाहा थियो नेपाल विद्युत प्राधिकरणलाई चैतमा यो काम सम्पूर्ण काम सम्पन्न हुँदैछ भन्ने थाहा थियो, तैपनि उसले आलटार गरेर यो भनेर ऊ भनेर सम्पूर्ण अहिले दोष नेपाल विद्युत प्राधिकरणको हो। र त्यो उसले जानी बुझिकन नगरेको छैन। किन गरेको छैन भन्दा त्यो नगरेको कारणले गर्दाखेरि अहिले दिनको 1 करोड नोक्सान होइन, हामीले आम्दानी गर्नुपर्ने भूमि राखेको छ 1 करोड दिनको, करिब 1 करोड रुपियाँ कहिलेदेखि, करिब 15 गतेदेखि, त्यो 1 गतेदेखि 15 गतेसम्म त टेस्ट यताउति हुन्थ्यो होला, 15 दिनदेखि अहिलेसम्मको करिब 60-65 करोड 70 करोड रुपियाँ, त्यति रुपियाँ नोक्सान भएको छ हामीलाई। हामीले उत्पादन गर्न सकेनौँ, त्यो विद्युत प्राधिकरणले गर्दा भएको छ। अनि विद्युत प्राधिकरणले गर्दा भएन भने उसले तिर्छ नि त, पेनाल्टी तिर्छ नि, कति तिर्छ भनेको 5% तिर्छ, तिरेको छैन त्यही पनि। त्यसकारण यो विद्युत प्राधिकरणले अब अहिले त बर्खा लागिसक्यो, जेठदेखि नै बर्खा लागिसक्यो, के कारण हुनसक्छ त भनेर कुरा गर्न मैले यसो अनुमान गर्दा दुईवटा कारण हुनसक्छ। विद्युत प्राधिकरणले अहिलेसम्म यो उदासीनता देखाउनुमा दुईवटा कारण हुनसक्छ। एक, बर्खा लागिहाल्यो, बर्खा लागिसकेपछि हाम्रै उत्पादन नेपाललाई पुगिहाल्छ, किन रसुवागढीलाई उत्पादन गर्न दिने र पैसा तिर्ने, किन अनावश्यक रूपमा पैसा तिर्ने भनेर एउटा त्यो उदासीनता। अर्को, अब आउँदो हिउँद लागेपछि सुक्खा मौसम हुन्छ, सुक्खा मौसममा भारतबाट महँगोमा बिजुली ल्याउन पाइहाल्छौँ, किन दिने उत्पादन गर्न दिने भनेर आफैले प्रवर्धन गरेको रसुवागढी विद्युत प्राधिकरण र चिनी मेले प्रवर्धन गरेको कम्पनी हो यो रसुवागढी।
आफैले प्रवर्धन गरेको कम्पनीलाई त उत्पादन गर्न दिँदैन विद्युत प्राधिकरणले भने निजी क्षेत्र सम्पूर्ण निजी क्षेत्रले उत्पादन गर्ने आयोजनाहरूलाई कति दुःख दिन्छ होला विद्युत प्राधिकरणले कति सम्मान टर्चर दिएको छ होला त्यहाँका प्रबन्धकहरूलाई त्यो अनुमान मात्र गर्न सकिन्छ यो त कस्तो काम हो भने नेपाल विद्युत प्राधिकरणको 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकार हुँदा उप प्रधानमन्त्री श्री माधव कुमार नेपालजीले अरुण तेस्रो बन्न दिनु भएन एउटा चिठी पठाउनु भयो हामीलाई चाहिँदैन भन्नुभयो त्यो चिठी नपठाउनु भएको भए उहाँले हाम्रो देशमा 3-4 घन्टाभन्दा बढी लोड सेडिङ कहिले पनि हुँदैन थियो भरसक्कै पनि हुँदैन थियो हामीले 17 घन्टा लोड सेडिङ भोगेर आयौँ अहिलेसम्ममा त्यो बन्न दिएको भए 15 खरब रुपियाँ देशको आम्दानी हुन्थ्यो त्यो सबै गुम्यो एकजना व्यक्तिले गर्दाखेरि हो त्यो राष्ट्रघात हो त्यस्तै राष्ट्रघात नेपाल विद्युत प्राधिकरणले अहिले यहाँ रसुवागढीलाई उत्पादन गर्न नदिएर गरेको त होइन अब के अरे भन्दा ब्याज त्यो चिलीमै हब सब स्टेसनमा उसको चाहिँ यहाँबाट तान्नुपर्ने विद्युत तानेको छैन उसले अब केही बाँकी छ 1 महिनामा सकिन्छ भन्नुहुन्छ मेरो विचारमा त त्यो 1 महिनामा पनि सकिँदैन त्यस पछाडि 2-3 महिना पछाडि हिउँद लाग्छ मैले अघि पनि हिउँदबाट इन्डियाबाट 15 रुपियाँ युनिट महँगोमा विद्युत किन्न पाइन्छ किन उत्पादन गर्छ दिने यहाँ नेपाल विद्युत प्राधिकरणको प्रतिनिधिज्यू पनि सिएसआर आउनुभयो अघि भन्नुभयो उहाँले पनि यो कुरो सुनाइदिनु होला म्यानेजमेन्टलाई यहाँ सञ्चालक समितिमा 2 जना नेपाल विद्युत प्राधिकरणका सञ्चालकज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सुनाइदिनु होला त्यहाँ विद्युत त्यहाँको म्यानेजमेन्टलाई उत्पादन हुन नदिने अनि अब आज भोलिदेखि यो आर्थिक वर्ष सक्यो असार 31 गतेको महिना छ सक्यो यसो गरौँ न नाफा बढाउनलाई गरेको हो भने नेपाल विद्युत प्राधिकरणले नाफा यो 80-81 यति नाफा भयो भनेर देखाउन गरेको हो भने यो सब उत्पादन गर्न नदिएको हो भने उत्पादन गर्न दिएपछि त भुक्तानी गर्नुपर्छ विद्युतको त्यो नाफा सम्पूर्ण नाफा भएको छ विद्युत एनजिएलाई अनि के छ भने कर्मचारीको तलब भत्ता पनि 3-4 गते साउनमा दिउँ 24-25 करोड त कर्मचारीको तलब भत्ता पनि हुँदो हो महिनाको त्यो पनि नाफामा देखाउन पाइन्छ एकै एक वर्ष क्लोजिङ हुन्छ यो वर्ष क्लोजिङ हुन्छ नाफा सम्पूर्ण तलब भत्ता पनि नाफा देखायो र ठुल्ठुला अक्षरमा पत्रिकामा लेखो नाफा फलाना मान्छे आएपछि यति नाफा गऱ्यो पहिला नोक्सान थियो होइन अनि त्यसैमा कमायो यो नेपाल विद्युत प्राधिकरणको दादागिरी सधैँभरि चल्नेवाला छैन अब यति भनिसकेपछि नेपाल विद्युत प्राधिकरणसँगै यति भनिसकेपछि अब के लेख्नुभयो अध्यक्षज्यूले यो सबै उसको विद्युत प्राधिकरणले व्याचार नदिएपछि भन्नु भने अध्यक्षज्यूले के लेख्नुभयो जस्ताको तस्तै पढेर सुनाउँछु एक लाइन छ आयोजनाबाट व्यापारिक उत्पादन सुरु मिति यकिन गर्न सकिएन भन्नुभयो अब अघि नै भने नि अब आउँदो हिउँदमा पनि हुन्छ कि हुँदैन इन्डियाबाट महँगोमा बिजुली किनेर ल्याउँछ उसले यहाँको उत्पादन रोक्छ अब मेरो 2 जिज्ञासा छ एउटा जिज्ञासा पाना नम्बर 79 तालिका नम्बर 12 छ पाना नम्बर 79 तालिका नम्बर 12 भनेको एडमिनिस्ट्रेटिभ कस्ट हो एडमिनिस्ट्रेटिभ कस्टमा एनजिए ओभरहेड एक्सपेन्सेस भनिएको छ के भनेको त्यो मैले त ओभरहेड एक्सपेन्स भनेको विविध खर्च भन्ने क्रिया म इन्जिनियरसँगै काम गरेर हो म पहिला नियमती सेवामै काम गरेर सेवानिवृत्त कर्मचारी हुँ त्यो चाहिँ विविध खर्च भनेको हो भन्ने भन्नुहुन्थ्यो इन्जिनियरहरूले विविध खर्च भनेको अहिले पनि हामीले पैसा तिर्छौँ यो वर्ष यो 79 असीमा 7,73,000 78 असीमा 5,60,000 तिर्छौँ एनइए ओभरहेड कस्ट भनेको के पर्छ कस्ट हो त्यो हामीले किन दिनुपर्ने अहिले एनइएलाई पैसा के हो त्यो एउटा मेरो जिज्ञासा थियो अर्को जिज्ञासा आर्थिक वर्ष 79-80 सञ्चालक समितिको बैठक कति पटक बस्यो त्यो प्रतिवेदनहरूमा सबैले लेख्नुहुन्छ सञ्चालक समितिको बैठक कति पटक बस्यो हो त्यसमा यति अहिले 6,000
मासिक रूपमा 6,000 सरी मासिक रूपमा होइन हरेक बैठक भत्ता बापत चाहिँ एकजना सदस्यले 6,000 रुपियाँ दिनुहुन्छ अनि महिनाको यातायात र यातायात र सञ्चार खर्च भनेर 2,500 रुपियाँ दिनुहुन्छ त्यो केही छ त्यो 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 बापत कसले अब जम्मै 20 बैठक बस्यो भने 20 सबै सातैजना त आउनुहुन्न कुनैमा 6,000 आउनुहोला कुनैमा 5,000 आउनुहोला कुनैमा हुनुहोला कस कसले कति कति बुझिदिनु भयो त्यो एउटा एउटा कतिपल्ट बैठक बस्यो त्यो एउटा जानकारी पाऊँ र अर्को 11 सञ्चालक समिति भन्ने हुन आँटेको छ अब आज 4 एकजना महिलासहित 3 चाहिँ महिलासहित 4 चाहिँ सर्वसाधारण सेवाधनीहरू निर्वाचित हुने भन्नुभएको छ 11 सञ्चालक समितिको त्यो साह्रै धेर भयो जम्मा 7 अर्कोपल्ट यो आउँदो बैठकमा आउँदो साधारण सभामा 7 बैठक बनाउँ 7 सञ्चालक समिति बनाऊ 4 संस्थापक बनाउँ 3 एकजना महिलासहित 3 सर्वसाधारणबाट बस्ने छोटो र छरिटो सानो र छरिटो बनाउँ 11 भनेको त्यो त्यो जम्बो त्यति ठुल्ठुला ब्याङ्कहरूमा त छैन 11-7 मात्र त्यहाँ चाहिँ त्यहाँ ठ्याक्कै त्यही छ 3-4 संस्थापकबाट बहुमत छँदै छ संस्थापकहरूको 3 अनि 1 इन्डिपेन्डेन्ट डाइरेक्टर भनेको छ त्यो त्यही 3 मध्येको 1 इन्डिपेन्डेन्ट डाइरेक्टर अब अब म सुझाव खण्डमा प्रवेश गर्न चाहन्छु सुझावहरू छोटकरीमा भन्छु अब वार्षिक साधारण सभा आगामी दिनदेखि वार्षिक साधारण सभा बेलैमा गरौँ सञ्चालकहरूको बैठक भत्ता बढाउने विषय विद्युत उत्पादन हुन थालेको लगत्तै पछिको एजिएममा बढाउने गरी हाललाई स्थगित गरौँ छलफल गर्न मिल्दैन भोजीबाट आएको एजेन्डा छलफल गर्न मिल्दैन तिन महले भोजीबाट निकाल्नुहुन्छ अहिले कसरी छलफल हुन्छ त्यसमा हामीलाई जानकारी दिनु पऱ्यो नि पहिला र अन्त्यमा म सक्ने अब अन्त्यमा आज निर्वाचित हाम्रो तर्फबाट हामी सर्वसाधारण सेवाधनीको तर्फबाट निर्वाचित हुनुहुने 1 महिला सहितका 4 सञ्चालकज्यूहरूलाई शुभकामना छ बधाई छ नेपाल विद्युत प्राधिकरणको जिजी हजुरी गरेर सञ्चालक नबन्नुहोला त्यहाँ गएपछि हुने उहाँहरूसँग पनि जुटेरै बस्नुहोला उहाँहरूले जे जे भन्नु त्यही त्यहीमा सही नगर्नुहोला त्यस कारण त्यो त्यसैमा तपाईँ र हाम्रो कल्याण हामी सर्वसाधारण सेयर गर्ने हौँ तपाईँहरू मेरो प्रतिनिधि हो मेरो प्रतिनिधि भएर बोर्डमा जाँदै हुनुहुन्छ एनडिएले डुबाउने रहेछ त्यति अरू एक दुईवटा मैले 1-2 पाएको त्यो यो सब प्रतिवेदनभन्दा बाहिर अरू जलविद्युत कम्पनीको त्यो भन्नुभयो भने त 8 आँसु आउँछ नेपाल विद्युत प्राधिकरणको शोषण त्योभन्दा तल्लो स्तरको शोषण कहीँ पनि हुँदैन नेपालमा त्यति शोषण गरेछ नेपाल विद्युत प्राधिकरणले त्यो संस्था आयोजनाहरूलाई म त्यो भन्दिनँ यो भन्ने ठाउँ पनि त्यो होइन यहाँहरूलाई बधाई छ शुभकामना छ एनडिएको नेपाल विद्युत करणको चाकरी गरेर यो 6,000 भत्ता लिएर यहाँ नबस्नु होला र अब यहाँहरूले 4 गर्न सक्ने के होला भनेदेखि तत्कालका लागि शपथ ग्रहण गर्ने शपथ ग्रहण गरिसकेपछि जहिलेसम्म ब्याज चार्ज दिँदैन विद्युत प्राधिकरणले तहिलेसम्मको पैसा बहिष्कार गर्ने ऊ पनि 33% सेयर गर्ने हो नि यस्तो हेर्नुहुन्छ यस्तो साह्रो नेग्लिजेन्स गुन्डा गरिदिने उयो सहितको अन्तिममा वैशाख एक गतेदेखि उत्पादन सुरु हुनुपर्ने अहिलेसम्म आज र भोलि भोलि र पर्सि भन्दै चाहिएको छ मैले अघि नै भने बर्खामा किन उत्पादन गर्न दिने हिउँमा इन्डियाबाट महँगोमा किन्ने किन उत्पादन गर्न दिने हो त्यही नारा त्यही एकरो रणनीतिमा विद्युत प्राधिकरण लागेको छ त्यसका विरुद्धमा लाग्नु यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार यहाँको सल्लाह सुझाव र जिज्ञासाका लागि कत्ता सेयर धनी श्री डम्बरु बम्ब घिमेज्यूलाई आफ्नो धारणा राख्न अनुरोध गर्छु र आफ्नो धारणा राखेर प्रवक्ता सेतनज्यूहरूले राखिसकेको धारणालाई चाहिँ यहाँले नराखेर आफ्नो धारणा राख्नुभयो भने अलिक छिटो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई मेरो सुझावमा प्रयोग हाम्रो 10 वार्षिक चार सभाको सचिवमा रहेका सञ्चालक समिति अध्यक्षज्यू तथा यस सभाका सभापति महोदय सञ्चालकज्यूहरू कार्यकारिणी सञ्चालकबाट प्रबन्धक सञ्चालकमा पदोन्नति हुनाले अहिले भर्खरै उद्घोषणा गर्नु भन्नुभएका प्रबन्धक सञ्चालक ज्यू क
कम्पनी सचिवज्यू, व्यवस्थापन वर्गहरू, कर्मचारीहरू, संस्थापक प्रतिनिधिहरू, उपस्थित सर्वसाधारण मित्रहरू सबैमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त अब ढिलै भए पनि यो द्विवार्षिक साधारण सभाको साधारण सभा गर्न सक्नुभएको छ, धन्यवाद धन्यवाद व्यक्त गर्न चाहन्छु। म त एकदमै फायर भएर आएको थिएँ, यहाँ पढ्दै पढ्दै एउटा चाहिँ प्रतिवेदन प्राप्त गर्न सकौँ र एजिएम पनि यस्तो ढिलो हुनु, तर अध्यक्षजीको एउटा बुद्धिमत्ता र एउटा सरल प्रस्तुतिले म अत्यन्त प्रभावित भएँ। यसको कारण र के थियो त्यो कारणहरू त्यो अत्यन्त उहाँले चाहिँ यो टाइम लगाएर बडा राम्रोसँग प्रस्तुत गर्नुभयो, त्यसले गर्दाखेरि जुन मेराहरू चाहिँ त्यो कुरोहरू जुन चाहिँ यहाँले प्रस्तुत गर्नुलाई भन्ने थिए तीहरू सबै चाहिँ भयो, त्यसको लागि चाहिँ म धन्यवादै दिन चाहन्छु। र यस यस पालिलाई तपाईँहरूले एक्सक्युज पाउनुभयो, एकदमै एक्सक्युज हामी गर्न सक्छौँ र चाहिँ आगामी वर्ष चाहिँ जुन यसरी हुन्छ भनेदेखि हामीले चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने देखिन्छ। र एउटा कुरा यहाँ यसो हेर्दाखेरि यो बा के अरे चाहिँ रसगढी बाहिरहरू वार्षिक साधारण सभा भनेको छ, वार्षिक चाहिँ साधारण सभा भनिएको छ, तर यहाँ कम्पनीको अध्यक्षले पहिला यहाँ जो त्यो वार्षिक साधारण सभालाई हटाएर वार्षिक संस्थापक सभा गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ देखियो। पहिलो वक्ता जुन एउटा विद्युत प्राधिकरणका जो कर्मचारी उहाँका हाकिमहरू त्यहाँ ल्याउनु भएको छ, उहाँलाई ल्याएर यहाँ गुणगान जुन गर्ने धुपत्ती आरती गर्ने काम गरियो, यसो गरेर आगामी वर्षदेखि नहोस्। किनभने सबै ठुल्ठुला ब्याङ्कहरूमा पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, पहिला सर्वसाधारणलाई बोल्न दिएर लास्टमा प्रमोटर संस्थाहरू गर्ने हुन्छ, यहाँ त पहिले चाहिँ एकदम ल्याएर उहाँहरूलाई धुपत्ती र आरती गर्ने काम गरियो। यस्तो गर्नु पऱ्यो भने यस फाइललाई यहाँहरू नयाँ हुनुभएको छ, हामीले एक्सक्युज गऱ्यौँ, सर्वसाधारण जितेलाई लेखिदिनुहोस् नि संस्थापक सभाभन्द्र, सर्वसाधारणको यो हति पनि छैन, त्यो मेरो एकदम त्यसमा आपत्ति छ। र त्यसै गरेर प्रस्तुत प्रतिवेदन सरस्वती अध्ययन र विश्लेषण गर्दाखेरि व्यवस्थापन जसले यो प्रतिवेदन बनाउनु भयो उहाँहरूको कमसेकम यो अहम भन्छ के म नेपालीमा पनि म सर्वे सर्वा, मैले जे गर्छु मैले ठिक गर्छु भन्ने भावनाले उत्प्रेरित भएर साधारण सभाको प्रतिवेदन बनाइएको मेरो प्रस्तुत यो लामो अध्ययन र विश्लेषणले प्राप्त गरेँ। म आज हिजो सेयर दस किता किनेर तपाईँकोमा यहाँ आएको होइन, तपाईँको म एउटा कर्मचारीको नै थिएँ निकायमा, नेपाल सरकारको त्यो एउटा सचेको त्यसको राइटबाट अलिकति सचेको उसलाई चाहिँ जुन एउटा गरिदियो तत्कालीन व्यवस्थापनले त्यसलाई धन्यवाद पनि दिन्छु, त्यसै अन्तर्गत सेयर प्राप्त गरेँ। र म मेरो व्यक्तिगत भन्दाखेरि सायद धेरैलाई थाहा छ, म 2031 सालमा 34 सालमा नेपाल ब्याङ्कको आइपिओदेखि खेर सेयरको हरेक साधारण सभा गरेर विशेष अध्ययन गरिरहेको छु र सबैले मलाई एउटा चाहन छ, मलाई यो व्यवस्थापनले हामी जस्ता एउटा कमसेकम एउटा वक्ताहरू व्यवस्थापन र विश्लेषण मेरो आरटिएस छ पनि अहिले आरटिएसका प्रबन्धक सञ्चालकको नाम लियो, उहाँले चाहिँ आफ्नो खालि कम्पनी हाम्रो कम्पनी मात्रै चिन्ने हो कि आरटिएस जुन जुन कम्पनीले गरेका छ त्यसमा सम्भावित वक्ता सेयरधनीहरू को हुन्छन् त्यति पनि चिन्न नसक्नु, सिद्धार्थ क्यापिटलप्रति पनि खेद व्यक्त गर्छु र व्यवस्थापनप्रति पनि खेद गर्छु। त्यसको मतलब कमसेकम एउटा किताब हामीले एउटा वक्ता सेवा गर्ने अब फोकल व्यक्तित्वहरूको छ त्यसलाई 2-3 दिन अगाडि पठाइदिएको भएदेखि अध्ययन विश्लेषण गर्नु छ, त्यति लागि मैले आगामी वर्ष त्यसो नहोस् भनेर चाहिँ जस्तो गर्न चाहन्छु। र प्रस्तुत प्रतिवेदन अध्ययन र विश्लेषण गर्दाखेरि एउटा विश्लेषणको नाताले अत्यन्त निराशाजनक देखिएको छ, त्यो जो कुरा मेरो पूर्व वक्ता हाम्रो भक्ति मित्रले पनि भन्नुभयो, कम्पनीमा युएसमा हामीले कमसेकम अरू हाइड्रो निजी स्तरको हाइड्रो कम्पनीमा त कमसेकम अब हामीलाई यो समस्या भयो, योबाट उत्पादन गर्छौँ, यो यति मितिबाट चाहिँ तपाईँहरूलाई उत्पादन गरौँ, एउटा आश्वस्त त कमसेकम पारेको हुन्छ नेताले है काम नगरे पनि, तर यहाँ त कहिले उत्पादन हुने कम्पनीको स्थिति के छ हाम्रो निर्माणको क्रममा के भएको छ त्यो किताबलाई अब भर्खर यहाँ प्राप्त गर्यो, सरस्वती यो 73 वर्ष आँखाले सरस्वती हेर्दाखेरि चस्मा पनि ल्याइएन, सरस्वती हेर्दा काहीँ देखिनँ, सायद भित्र कतै छ कि, त्यो कुरा पनि प्रष्ट पारिदिनु पर्ने र आगामी वर्षतिर चाहिँ गर्नलाई चाहिँ म गर्न चाहन्छु। अर्को सबैभन्दा जल्दो बल्दो अहिले मित्रले पनि हाम्रो विद्युत प्राधिकरणसँग भन्नुभयो, जल्दो बल्दो समस्या भनेको हाम्रो रसुवागढीबाट जे जति हाइड्रोहरू आउँछन् एउटा चिलिमे हब भनेर चाहिँ प्रसारण लाइन बन्दैछ, त्यो चाहिँ विगत 2 वर्षदेखि लप्सी खेतीमा चाहिँ त्यहाँको स्थानीयवासीले चाहिँ कमसेकम 5 वटा लट्ठा मात्र बनाउन नदिएर त्यो चिलिमे हबका चाहिँ बिहाल भइराखेको छ। त्यसको मूल कारण चाहिँ हाम्रो पूर्वी एउटा अब अमुक राजनीतिक पार्टीको म नाम लिन चाहन्न होइन,
भनेर सुनिएको सामाजिक सञ्जालमा पढिएको छ, अमुक पार्टीका चाहिँ एउटा नेताले चाहिँ नि होइन लु 25 करोड नदिएसम्म हामी यहाँ बढाउँदौँ भन् लिने भन्ने चाहिँ अडान भएको कुरा पनि सुनिन्छ। यदि विद्युत पानीको हिम्मत छ र भनेदेखि सर्वसाधारणलाई त्यो जानकारी गराउनु पर्छ, होइन भनेदेखि प्रसाद त्यो लाइनहरू नबनेर चाहिँ धेरैको चाहिँ समस्याहरू उत्पन्न परिरहेको छ नि, त्योतिर कुरा हो, त्यो चाहिँ मैले चाहिँ राख्न खोजेँ। र अर्को यहाँ भनेको चाहिँ एउटा हाम्रो मित्रले भन्नुभयो सञ्चार समितिको, यहाँ चाहिँ नि एउटा यहाँको यो प्रस्तुत प्रतिवेदन अझै यो प्रस्तुत गरिएका विषयहरू हेर्दाखेरि चाहिँ हाम्रो नेपालीमा एउटा उखान कहावत छ के, तात्के तात्नु भन्दा भिड तात्नु हतार भने जस्तो एउटा यहाँ एजेन्डा देखियो। जब कम्पनीको उत्पादै भएको छैन, अहिले ऋण गरेर त ब्याज तिरेर पैसा खाइरहेछ, उहाँहरूलाई सञ्चालकको भत्ता बढाउनु हतार भयो। कति हेर्नुहोस् है, कति विडम्बना, कति विडम्बना, कमसे कम उत्पादन हुनु पऱ्यो, नाफा गर्नु पऱ्यो, सर ल्याउनुहोस्। हामी हामीले कुनै कुनै ब्याङ्कमा चाहिँ त्यसो गरेर चाहिँ ल्याएको थियो, अति त्यति गर्थ्यो नि त तपाईँहरूको सञ्चालकको भत्ता पनि बढाउनु पऱ्यो भनेर एजेन्डा पेस गर्ने हामी मै हौँ नभन्नु भयो भनेदेखि अब अहिले चाहिँ नि यहाँ न यो 6000 भनेको पनि अहिलेको अवस्थामा नराम्रो हो। द्वार तपाईँहरू 2 घन्टा 3 घन्टा गर्नु 6 लाख कपडा त हाल्नुहुन्छ, अर्को 2500 चाहिँ उताबाट हाल्नुहुन्छ, अब त्यो पनि नपुगेर उहाँहरूले हतार हतारमा चाहिँ नि यो एजिएम गरेर 2 वर्ष ढिला गर्ने, अनि हतार हतारमा चाहिँ अहिले बोल्नु पर्दा रिभ्यालुसन गर्ने पढाइदिनु पऱ्यो। त्यो पनि उहाँले भने एउटा चाहिँ कम्पनी ऐन हेरेको छैन छैन, हाम्रो भएर कानुन सल्लाहकार मैले यहाँ चिरा थियो, उहाँ गइसो हो सर नमस्कार भन्नुभयो, उहाँले सारा ठाउँमा चिरिया छ, कमसेकम उहाँसँग एउटा कुनै एजेन्डा प्रस्तुत बिल ल्याउँदाखेरि एउटा 3 महले भन्ने हुन्छ, त्यसमा चाहिँ पहिले कति भत्ता थियो के, त्यसमा चाहिँ हाल कति संशोधन गरियो, यसको कारण के हो भनेर त्यो 3 महले हुने थियो, त्यो 3 महले मैले कतै पनि पाउन सकिनँ। त्यस कारणले चाहिँ नि यो चाहिँ नि एकदम बुद्धिमत्तापूर्वक यहाँले फिर्ता लिनुहोस्। जबसम्म यो यहाँले उत्पादन गरेर प्रहार गरेर कम्पनीलाई चाहिँ यो ऋणबाट यसरी चाहिँ ऋणम कृत्वा घृतम विभेद नगरिदिनुहोस्। पहिला चाहिँ ऋणम कृत्वा घृतम विभेद भन्थे हाम्रो मुखले एउटा संस्कृतको विद्यार्थी भएको नाताले, अबको जमाना यो ऋणम कृत्वा घृतम विभेदले देश चल्दैन, अहिलेको नेताले यही गर्दाखेरि हाम्रो देश डुब्ने अवस्थामा पुगिसकेको छ। यो तिरन्तुरलाई मैले चाहिँ गर्नु आएँ। अर्को हाम्रो प्रतिमा बनाउनु पूर्व जस्तो अघि मैले भने कसैसँग उदाहरण, त्यसको उदाहरण मैले प्रतिमा पुऱ्याउनु छ हेर्ने अरूको पनि हेर्ने सल्लाह गरौँ। जस्तो अब यो प्रतिमा यति बाक्लो गरियो तर दुर्भाग्यवश यहाँ चाहिँ कहाँ नोट टिपोट भन्ने एउटा पाना दुईवटा पाना पनि राख्न सकिएन, एउटा चाहिँ यहाँ भन्नु उहाँहरूले यो साधारण सभा परिवर्तन भएको एउटा राखेको र मैले त्यत्रो प्रतिवेदन कतै यता रोक्दा उहाँहरूले पारी दुईवटा लेखेर पठाएँ, त्यो एउटा चाहिँ राख्नु पर्ने पर्दैन। त्यस कारणले आइ बसन्तको राहुलले पनि यो चाहिँ विरोध होइन, अनुरोध गरे, सुझाव गरे, सुझावमा पनि यहाँले गर्नु भएन भने फेरि हामी प्रतिवेदनतिर जानुपर्छ भन्ने कुरा चाहिँ त्यो राख्न सुझाव राख्न चाहन्छु। अर्को आज यहाँ हामी सर्वसाधारणबाट सञ्चालक साथीहरू चाहिँ चुनावमा जाने, मलाई त खुसी लाग्यो, म त यहाँ 4 वटा पद छ, यहाँ त मान्छे सञ्चालक नपुगेर चाहिँ ऊ गरौँ होला भने त यहाँ चाहिँ 4 जना मान्छेमा त 6 जना पो छ नि, चुनाव मारामार हिँड्ने रहेछ चुनाव गरेर, यो भने मतलब यो कम्पनीमा पुरा राजनीति पार्टीहरूको चाहिँ छत्रछाया राजनीतिहरूको पार्टीको चाहिँ सबै घुसिसकेर, होइन भने 4 जना सञ्चालक हुँदा पनि यहाँ चाहिँ चुनाव गर्नु पर्ने अब भनेपछि चाहिँ देखेपछि यो चाहिँ अत्यन्त यो राजनीतिक पार्टी घुस्यो, यसमा अत्यन्त दुःख छ, खेद छ। आज राजनीतिक पार्टीले देश डुबाउन लागिरहेका छन्, देखिहालेको 3 बुढाबाइकाहरूले देशमा प्रधानमन्त्री बन्न नसक्ने स्थितिको छ, त्यस्तो देशमा उहाँहरूका अब उहाँहरूले चाहिँ झोले भनिन्छ भाषामा, अब ती झोलेहरूले संस्थालाई कति का अगाडि बढाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। र यो 4 जना 7 जना हुनुको कारण पनि के हो त, त्यही अहिले यो बडा भत्ता अहिले मैले भनेको थिएँ नि बढाउन ल्याएको भत्ता उहाँहरूलाई त्यसमा बढी आकाशी हुनुभयो आकाश ओहो अहिले 6000 खान्छ र अहिले 2500 फेरि पाइन्छ, फेरि त्यहाँले त भत्ता ल्याएर 10000 उहाँहरूको हिसाबमा 10000 12000 गर्ने होला, 3 घन्टा बसेर 10000 12000 हाल पाइन्छ भने किन नगर्ने जनमै तुरन्त मारा ल्याएर चाहिँ यस्तो स्थितिले कम्पनी कसरी अगाडि बढ्दा पनि आदरणीय कुलमान सर, म कुलमान सरलाई मलाई यति सपोर्ट गर्नुहुन्छ, उहाँले मलाई चाहिँ तामा कोसीमा लगेर उहाँको निगरान मैले हेर सपोर्ट गरेर सपोर्ट पनि गर्दै थिएँ, उहाँहरूको लगानी गरेको प्राधिकरणमा आज के भयो त, यसमा उहाँहरूका जवाबदेखि यसरी किन उहाँहरू यो अलिकति भाँडियो यो कम्पनी उहाँहरूको एउटा बुद्धिमत्तापूर्वकले पहिल्यै चाहिँ यो गर्नुपर्ने ठाउँमा यो पहिल्यै यसरी भत्ता किन ल्याइयो र यो भत्ता ल्याउनु पर्नेले चाहिँ अहिले साथै आकाशवाणीले पनि यही देखाएको छ। त्यस कारणले जो आउनुहुन्छ अघि मेरो मित्रले भने जस्तो तपाईँहरू त्यहाँ हनुमान नबन्नुहोस्, नेपाल विद्युत पानीको हनुमान अथवा चिली हालेको हार्डमा स्वच्छ देखेको कुरा दुधको दुध पानीको पानी बोल्नुपर्छ त्यहाँ गएर यसम्यान जी हजुर हस् धन्यवाद नमस्कार थ्याङ्क यू भेरी मच भएर सही गरेर मात्रै हिँड्ने काम गर्नु पऱ्यो, तपाईँहरू जस्तो नलायकहरू कोही हुने छैन।
र शुभकामना पनि छ तपाईँहरूले चाहिँ अब जसको बढी आशीर्वाद पाउनु भएको छ त्यसले जित्नुहुन्छ तर आएर चाहिँ अगाडि बस्छ हामीले अम्लो ठोडाउने काम नगर्नुहोस् सर्वसाधारणले भन्ने कुरा गर्छु किनभने आज अरू यहाँ त अरू प्रमोटर व्यक्तिगत प्रमोटर छैन संस्थागत छन् संस्था डुबे डुब्छ संस्थाको डुबे डुब्छ टन्न त्यहाँको सञ्चालक आउनुहुन्छ खल्तीतिरै हाल्नुहुन्छ अर्को चाहिँ टेलिकमका टेलिकममा मेरो पनि लगानी छ टेलिकमले चाहिँ नि बोनस ब्याज मलाई बढी लाभांशमा थियो कि यहाँ कतिको चाहिँ नि छ अब त्यो नागरिक लगानी कसको छ सञ्चय कसको सिआई सञ्चय कसमा चाहिँ बढी आयो त्यहाँ चाहिँ सञ्चयकर्ताहरूले चाहिँ डिभिडेन्ड पाउँथे अनि यो पैसाहरू यहाँ आएर चाहिँ डम्पिङ साइडमा बसिरहेको छ यो डम्पिङ साइडलाई डिभिडेन्ड दिइदिनु लानुहोस् न पहिला अनि मात्र चाहिँ तपाईँलाई हामीले गुवा गएर बुझौँ भन्नुहोस् अन्यथा नलिदिनुहोस् प्लिज यो चाहिँ गर्नुहोस् अर्को हाम्रो शेरबहादुर जियोपातिको 52 सालमा जम्बो प्रधानमन्त्री नेपालको इतिहासमा चाहिँ नभएको 52 जनाको मन्त्रीमण्डल जस्तो भएको थियो अब अहिले हाम्रा कम्पनीमा पनि कम्पनी अहिले प्रष्टता भनेको छ 7 जनाको सञ्चालक भएदेखि अहिले हेर्नुहोस् तपाईँको चाहिँ स्ट्यान्डर्ड चार्टरमा 5 जना छ इन्भेस्टमेन्ट ब्याङ्कहरूमा मै हुँ भने 5 जना मर्जर भएका ब्याङ्कमा पनि 7 जनाभन्दा सञ्चालक समिति छैन तर उहाँहरू जुम्मा कुडुको अर्काको ऋण लिएर कति छ हालेको कम्पनीले 9-9 जना सञ्चालक किन चाहियो कम्पनी ऐनमा 7 जना भनेको छ 7 जना सञ्चालक हुनु पऱ्यो सम्भवतः आजै अहिले खाँदै भने चाहिँ यो रद्दै गरौँ भने पनि दर्दगर्दा हाम्रो बहुमत पनि पुग्दैन त्यस कारणले चाहिँ नि यो गरेर आगामी साधारण सभामा संशोधन गरेर 7 जनाको सञ्चालक समिति हुन ल्याउनु भयो भने हामी एक कार्यकाललाई एकजुट गर्छौँ होइन भने यो डबरवाला घिमरेले चाहिँ बसेर यो यस्तो चाहिँ यो विकृति र विसङ्गति चाहिँ हुन दिँदैनौँ भन्ने कुरा पनि प्रष्ट पार्छु र आगामी साधारण सभामा 7 जनाको मैले नियमको संशोधन ल्याउनुहोस् गर्नुहोस् भन्ने कुरा चाहिँ पनि अनुरोध गर्न चाहन्छु अब म अन्तिमतिर गइसकेँ धेरै लामो छैन धन्यवाद मैले किन मैले भन्नुभएको धोने धेरै कुरा चाहिँ हाम्रो पूर्वक्ता भक्तिजीले भनिसक्नु भएको छ उहाँ आर्थिक राजनीतिर तर उहाँबाट जुन उठाइएका प्रष्ट नपारिएका कुरालाई मैले एकदम प्रस्तावकता सुखी भवे म संस्कृतको विद्यार्थी हुँ बनारस विधवा विद्यालयबाट चाहिँ शास्त्री पास गरेको छु म दरबार हाइस्कुलबाट चाहिँ बुढो बुढेसकालमा आएर चाहिँ 28 वर्ष उमेरमा चाहिँ 31-32 सालमा एसएलसी पास गरेको मान्छे हुँ त्यस कारणले मैले धेरै यो दारी त्यसै फुल्याएको छैन अहिले 73 वर्षमा हुन्थ्यो अहिले 73 वर्ष नै गाउँ घरबाट लोक टेकेर हात टेक्ने अवस्था थियो अहिले भगवान् कृपा र सरस्वती माताको यहाँको आशीर्वादले यो स्थिति पुगेको छ अझ चाहिँ उपलब्ध गर्न पाऊँ भन्ने अर्को प्रस्ताव व्यर्थले त्यो चिन्ह त्यो कुरा अघि मैले राखिसकेँ एउटा प्रतिवेदन पाइएन भने उहाँले भाषा बुझिसक्नु भएको छ त्योतिर गर्ने हुन्छ भनेर चाहिँ अनुरोध गर्दै यति नै अनुरोध गर्दै अहिलेको वर्षमा यहाँ प्लिज नसम्झिदिनु होला यो विरोध भनेर अनुरोध हो यो तपाईँहरूलाई सुझाव हो यहाँ तपाईँहरूलाई यो सिकोस् तपाईँहरूले चाहिँ तपाईँका सल्लाहकार दुनियाँ कामलाई ल्याएर 20-25 हजार गरेर गर्नु भने यहाँ हुन त यहाँ केही साला खाजाहरू छन् बोलेर खाने भनेर हामीलाई नाउ पनि राखेको छ कति पैसा दिएको छ उहाँहरूले कति दिन त परिजाओस् भनिहाल्यो डबरवाला भिउले एउटा चिन्न नसकेर एउटा प्रतिवेदन पठाउन सकेन होइन मैले बिना निशुल्क तपाईँहरूलाई सल्लाह दिइरहेको छु यो सरकारले पक्कै पनि यो कम्पनी उत्तर प्रगति भएर आगामी वर्ष सुधार भएर एउटा अगाडि हेर्नुहोस् पौसी फर्म के हुन्छ ब्याङ्कहरूको सबै हेर्नुहोस् त्यो काहीँ केही छैन भनेपछि एउटा खालि एउटा आफ्नै तरिकाले चाहिँ यसको चाहिँ प्रस्तुत गरिरहेको छ कि प्रतिवेदन प्रतिवेदन गर्नु भन्ने यति उसमा छ कमसेकम त्यो कुरा त्यसलाई चाहिँ गर्न चाहिँ अनुरोध गर्दै यो 2 वर्षको साधारण सभा सम्भवतः आगामी वर्ष 10 अगाडि साधारण सभा गरेर वाइवाई पाउने काम गर्नुहोस् भन्ने अनुरोध गर्दै यसको उत्तरोत्तर प्रगतिको काम गर्दै यो स्थितिसम्म हाइड्रोपावरमा कति दुःख हुन्छ भने मैले अप्पर तामाकोसीमा गएर 3 दिन त्यहाँ स्थानीयले कति दुःख दिन्छन् कति उ गर्छन् भन्ने कुरातिर पनि चाहिँ मलाई प्रश्न ज्ञान छ हुँदाहुँदै पनि मैले यहाँ भन्नु पऱ्यो त्यहाँ स्थानीयले कति दुःख दिन्छ भन्ने कुरा चाहिँ त्यो राख्छ अन्तमा एउटा सामाजिक सहायता अन्त सबै गर्नुभयो तपाईँहरूको राम्रो छ स्थानीय गाउँलेलाई दिनुपर्छ तर एउटा दुःखदको कुरा निकुञ्जको लागि सामाजिक सहायता द्वयको अन्तर्गत कार्यालय बनाइदिने अरे राष्ट्रिय निकुञ्ज नेपाल सरकारको हो उसँग 40 अर्ब पैसा छ ल्याउँछ भनेदेखि हाम्रो पब्लिकले लगानी गरेको संस्थाले लगानी गरेको यो चाहिँ सर्वसाधारण लगानी गरेको पैसाबाट त्यो पनि ऋणबाट नाफा कमाएर ब्याज दिएमा त ठिकै छ नाफा कम ऋण भएर त्यो चाहिँ निकुञ्जको लागि पनि अफिस बनाइदिने भनेर यादवजीको सरकारमा यस्तो गएर काम गर्दाखेरि विश्लेषण गरेर अनि जसले के भन्यो हस् हजुर हुन्छ स्थानीय आए 2 जना आए आन्दोलन गरे हुन्छ हुन्छ त हुन्छ दिन्छु गरिदिन्छु भन्दै चाहिँ जानु हो भने त्यो सिओको पनि अलिकति स्ट्यान्ड राख्नुहोस् भन्ने अनुरोध गर्दै यसको उत्तरोत्तर कामना गर्दै बिदा चाहन्छु धन्यवाद नमस्कार प्रवक्ता चेतनज्यूहरूले धेरै विषय राखिसक्नु भएको छ सम्भवतः यहाँको भनाइ चाहिँ अझ यो छोटो होला भन्ने अपेक्षा गर्दछु नजरदेखि पनि भन्नु खुदाइदिनु होला
सम्पन्न भइसकेकै होला हामी चाहिँ विश्वास चाहिँ त्यो गर्छौँ किनभनेदेखि 97% हालसम्म समष्टिगत कार्य प्रगति 100% रहेको छ यो लेख्नु पनि अलिकति अधुरो छ 100% सम्पन्न भइसकेको छ भनेको त उत्पादन पनि त हुनुपर्ने हो नि त्यो कार्य छैन हामीले त्यो लगाएको त्यही भयो अब बाँध स्थल भयो पावर हाउस भयो सुरुङ मार्ग आदि इत्यादि मा यसपालि अधिक वर्षा भएको छ त्यो वर्षाले वर्षाबाट जोगिएको छ वा हुने सम्भावना छ भन्ने कुरा पनि कहीँ प्रतिवेदनमा उल्लेख भएन वा आदेशीज्यूले त्यो यत्रो अधिक वर्षा यसपालि भएको छ त्यसले हामीलाई नोक्सानी हुनेवाला क्षति छैन किनभनेदेखि 78 सालमा त योभन्दा कम वर्षा भएको थियो त्यो बेलामा नोक्सानी पुर्याएर त यसपालि त अधिक वर्षा भएको छ नेपालमा त धेरै नानी नोक्सानी भइरहेको छ र अझै हुने बाँकी छ हामीलाई त त्यो चिन्ता लागेको छ यसपालि कतै रसवागढीलाई आपत पर्ने चाहिँ खबर सुन्न नपाइयोस् भन्ने हामीले त्यो कामना गरेका छौँ त्यसै कारणले यो प्रतिवेदन लेख्नेले अधुरो प्रतिवेदन लेख्नु भएन भनेर चाहिँ मैले सुझाव दिन चाहेको छु र जुन एउटा अर्को बोर लाग्ने कुरा बढी सञ्चालक समितिको सदस्यहरू भएकोलाई चुस्त बनाउन घटाउँदै लाने त्यो लक्ष्य हुनुपर्नेमा हामी बढाउँदै लानेतिर जति सञ्चालक समितिको सदस्यहरू बढ्यो नाना किसिमको लफडा भइरहने हुन्छ त्यसै कारणले यो गरिसकेको अहिले तुरुन्त काट्न तपाईँलाई अप्ठ्यारो पर्ला तर यो पनि प्रस्ताव गरिदिनुहोस् कि सञ्चालक समितिको चुस्तताको लागि यति 7 जना गर्ने हो कि 5 जना पालना गर्ने हो कि त्यो पनि प्रयासमा ल्याउनु होला यो चाहिँ एजेन्डामा ल्याउनु होला भनेर चाहिँ म सुझाव राख्न चाहन्छु र यसो पढ्दा पनि एक पाना छुटिसकेको छ यसो ब्यान्डिङ सबै मेरो मात्रै हो कि भने साथीले देखाएर एक पानै छुटिसकेको म त यो झर्लाके भनेर गुटगुट पारेर यसरी बचाएर राख्नु आज आजै भनेपछि यो ब्यान्डिङ गर्ने कसको जिम्मा हो ब्यान्डिङ गराउने कसको जिम्मा हो अलिकति अधिकज्यूले चासो राख्नुभएको भए अर्को वर्ष सुधार हुन्थ्यो कि त्यो लाग्छ अनि हाम्रो एकजना सिजे साहबले अघि बोल्नुभयो विद्युत प्राधिकरणबाट हिसाब मगाएर हामी चाहिँ चासो लाग्छ त्यो कम्पनी वा कुनै खासै कम्पनीमा दुईवटा पक्ष हुन्छ एउटा हिसाब दुरुस्त राख्ने हो त्यो आवश्यकै कुरा हो त्यसको साथसाथै लक्ष्य अगाडि बढिरहेको छ कि छैन त्यो पनि चासोको विषय हो मात्र हिसाब मात्रै हो हिसाबमा त दुरुस्त राखेको छ तर सुतेर बस्या आयोजना छ भन्ने चाहिँ त कसैले षड्यन्त्र गरिरहेको छ भने त्यो किन भइरहेको छ त्यो पनि चासोको विषय भएको हुनाले सिएसआरले दुवैतिर चाहिँ चासो राखेर प्रतिवेदन लेख्न लाउन वा अध्ययन गर्न चाहिँ यसो चाहिँ प्रयास गर्नुभएको राम्रो हुन्थ्यो कि भनेर सुझावका साथ यसले चाहिँ अब कतिमा उत्पादन सुरु हुने हाम्रो प्रतिक्रियामा अध्यक्षज्यूले त्यो पनि भनिदिनु भएको भए हामी सन्तुष्ट मानेर घर जानेथ्यौँ यसको चाहिँ उत्तरोत्तर प्रगति होस् जसो अगाडिको भनेर कामना गर्न चाहन्छु धन्यवाद रोज कुमार श्रेष्ठ अब श्री धनी श्री बैजुनाथ ढुङ्गियाजीले भन्नुभएको छ र अब यस रसवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको 10 र 11 वार्षिक चासोका अध्यक्ष तथा सञ्चालक समितिका सञ्चालक सदस्यहरू तथा श्री प्रमुख कार्यकारी अध्यक्षज्यू र तथा श्री कम्पनी सचिव तथा सम्पूर्ण कर्मचारीहरू तथा सेयरहोल्डर साथीभाइ दिदीबहिनीमा म इन्जिनियर बैजुनाथ ढुङ्गियाको हार्दिक अभिवादन र नमस्कार छ अब हाम्रो किताबमा हामीले पाएको अनुसारले दिएको किताब पाए अनुसारले हामीले केही पनि नपाउने यस वर्ष सबैलाई जानकारी भइसकेका छ त्यसको लागि चाहिँ उहाँ किन उत्पादनै नभएपछि हामीले केही पनि नपाउने त भन्ने कुरो त पुष्टि भयो त्यस कारणले धन्यवाद यसको लागि र चाहिँ अब चाहिँ के भन्दाखेरि चाहिँ अध्यक्षको चाहिँ मन्तव्यमा यस आयोजनाले
अब 111 मेगावाट उत्पादन गर्ने मसिन जडान गरेको र सम्पूर्ण चाहिँ उहाँले जे पनि गर्नुपर्ने हो त प्रोजेक्टको विषयमा सबै जानकारी गराइसक्नु भएको र त्यो चाहिँ हामीले प्राप्त गरेको किताबमा एजेन्ट किताबमा पनि हामीले चाहिँ त्यो पाइसकेको हुनाले सबै हामीले चाहिँ पढेकै छौँ तर यो त्यही हो हामीलाई चाहिने के छ भन्दाखेरि उत्पादन होस् हामीलाई चाहिँ केही लाभांश पाओस् भन्ने कुरो हामीले चाहिँ चाहेको त्यही हो अब त्यो चाहिँ गर्नलाई उहाँहरूले कोसिस जरुर गर्नुहुन्छ किन जबसम्म जोडिँदैन चिलिमे हकमा चाहिँ 132 केजीमा तबसम्म चाहिँ उत्पादन चाहिने चालु हुँदैन त्यस कारणले यसतर्फ चाहिँ अध्यक्षहरू र सञ्चालन समितिका सदस्यहरूले विचार गर्नु पर्यो यो भन्नु म चाहन्छु र साथै चाहिँ अब चाहिँ सञ्चालन समितिमा अब हुन त सबैजनाले भन्ने कुरो त्यही हो कि बढी नहोस् बढीमा सातजना होस् भन्ने कुरो चाहिँ त्यो चाहिँ म पनि रिपिट गर्न चाहन्छु धन्यवाद यसको लागि चाहिँ म आफै धन्यवाद तपाईँहरूलाई सबैले धन्यवाद दिन चाहन्छु र चाहिँ अब चाहिँ सञ्चालक समितिमा चाहिँ यसपालि चाहिँ आउने अब चाहिँ जुन चुनाव भएर आउने एक महिला सहित चारजना जुन सञ्चालक सदस्यहरूलाई चाहिँ अब जो आउँछन् उनीहरू उहाँहरूलाई चाहिँ हार्दिक मैले अगाडि बधाई पनि दिन चाहन्छु र चाहिँ अब चाहिँ के छ भने त्यो सञ्चालक समिति चाहिँ भनिहाल्यो सातजनाको होस् भन्ने कुरो अर्को एजेन्डामा चाहिँ यो आओस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु अब चाहिँ के छ भन्दाखेरि अब सबै कुराहरू अहिले सिकेका छ अन्तमा चाहिँ यस रेस्टुराबरी हाइड्रो पावर कम्पनी लिमिटेडको उत्तरतर्फको त्यो कामना गर्दै म 2 शब्द पुन्याउँछु धन्यवाद नमस्ते धन्यवाद बैजुनाथ पुन्याएको छोटो मिठो भन्नेको लागि अब म सेडनी गुगल बसेजीलाई धन्यवाद कार्यक्रम सञ्चालकज्यू आजको यस दर्शन कथा 11 वार्षिक साधारण सभाका सदस्यज्यू सञ्चालकज्यूहरू कम्पनीका व्यवस्थापक लगायतका कर्मचारीज्यूहरू पत्रकारज्यूहरू र सम्पूर्ण सेयरदानी महानुभावमा मेरो अभिवादन छ यसको प्रतिवेदनमा हेर्दाखेरि हाम्रो लागत 111 मेगावाटको 15.78 अर्बबाट 17.01 अर्बमा जाने भन्ने बुझियो करिब 1.23 अर्ब रुपियाँ त बढेछ तैपनि मैले हिसाब गरेअनुसार प्रति मेगावाट यो 8% बढ्दाखेरि पनि प्रति मेगावाट 15.4 करोड रहेछ यसलाई त राम्रै मान्नु पऱ्यो अझ चाहिँ यो लागत नबढेको भए झन् राम्रो हुन्थ्यो सञ्चालक समितिलाई म स्थगित गरेर यहाँ गर्नुभयो तैपनि पहिला चन्दोलमा गर्नुभएको थियो सबैलाई पाएको पर्ने थलोमा सबैलाई भन्दा पनि धेरैलाई भनौँ पाएको पर्ने थलोमा जानुभयो यसको लागि पनि धन्यवाद दिन चाहन्छु र यो सञ्चालकज्यूहरूले लिएको भत्ता धेरै पनि छैन र बढाउँदा पनि कम्पनीलाई धेरै ठुलो असर पर्ने त होइन तैपनि आजसम्म यतिमै चित्त बुझाउनु भएको थियो भने अब उत्पादन नहुनेलाई चित्त बुझाइराख्नुभयो भने हाम्रो पनि चित्त बुझ्नेछ यहाँलाई विचार गर्ने कुरा छ अन्त एजेन्डामा यहाँले राख्नु भएको छ र यो हाम्रो उत्पादन कहिलेदेखि हुने भन्ने कुरा अनिश्चित भएको सुन्दाखेरि अलि दुःख लागेको छ हाम्रो सम्झौता हुँदाखेरि पनि अलिकति गल्ती भएछ केवल 5% हरजना दिएर अङ्कन मिल्ने ठाउँ नहुनुपर्ने हो गम्भीरमा चाहिँ 60-70% तालु बाहिरको स्थिति बाहेक विद्युत प्राधिकरणले यदि प्रसारण लाइन बनाउन सक्दैन भने उसले जति उत्पादन हुने हो त्यतिको मूल्य तिर्नुपर्ने सम्झौतामा राखिनु पर्थ्यो अब अहिले भनेर त त्यो त्यति अर्थ छैन होला र त्यसै गरी चाहिँ आफैले प्रवर्धन गरेको कम्पनीमा कम्पनीको उत्पादन चाँडै होस् चाँडै राष्ट्रिय प्रसारण मा आओस् भन्नेतिर विद्युत प्राधिकरणले गम्भीर भएर नसोचेको हो भने अब सोच्नु पऱ्यो भन्ने मेरो अनुरोध छ र गत वर्ष नै हामीले एउटा साधारण सभा गर्न सकेन भने अहिले त कम्पनीमा समयमै गर्न सकिन्थ्यो अब यो चाहिँ अरे साना मसिना मसिना कारण त देखाउनु भयो जस्तो तर त्यो चित्तबुद्ध छैन साधारण सभा गर्नको लागि ती बाधा चाहिँ निश्चय पनि थिएनन् भन्ने मलाई लाग्छ समयमै गर्नुभएको हुन्थ्यो यो चाहिँ दोस्रो पनि आर्थिक वर्ष सकिने बेलामा आएर गरेको त्यति तपाईँहरूको पर्फर्मेन्सलाई तारिफ गर्न सकिएन र सञ्चालक समितिको आकार
छोटो छरितो हुनुपर्छ भन्ने पूर्वोक्ताहरूको भनाइसित मैले पनि सहमति राख्न चाहन्छु। यसको प्रबन्ध पत्र नियमावली कहाँ कहाँ संशोधन गर्नुपर्ने हो आगामी वार्षिक साधारण सभामा त्यो विशेष प्रस्तावमा ल्याएर त्यो गर्नु हुनेछ भन्ने मेरो अपेक्षा छ। र अब आज निर्वाचित हुने सञ्चालक समितिका सदस्यज्यूहरूलाई बधाई हुँदै उहाँहरूलाई यो कम्पनीको समुन्नति गर्ने श्रेय मिलोस् गरे गर्नुभयो भन्ने श्रेय मिलोस् हामीले पनि उहाँहरूको सराहना गर्न पाऊँ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र कम्पनीको उत्तर प्रगतिका साथै आजको साधारण सभा पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यहीँ राख्छु, यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब यसपछि लक्ष्मण बहादुर श्रेष्ठ जो हुनुहुन्छ उहाँले चाहिँ लिखितमा मलाई टिकेर जानुभएको छ, उहाँले सम्बोधन गर्नुभएको छ, मैले सम्बोधन पढिँदैन। उहाँको सुझावहरू छ, वार्षिक साधारण सभा समय हुनुभयो, आगामी साधारण सभामा प्रतिफलको आशा गर्दछु। अघिल्लो वर्षाले कम्पनीलाई के कस्तो प्रभाव पर्न गएको छ सोको जानकारी पाऊँ र निर्वाचित हुने सञ्चालकलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। त्यसरी आजको दिनसम्म कम्पनीलाई यहाँसम्म ल्याई दिनरात नभनी काम गर्ने कर्मचारीप्रति धन्यवाद व्यक्त गर्दछु। साधारण सभामा पेश हुने एजेन्डामा मेरो पूर्ण समर्थन जनाउँदै वार्षिक साधारण सभाको सफलताको कामना गर्दछु भन्नुभएको छ। उहाँ लक्ष्मण बाबु श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी अब सेवा गर्ने श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई म आफ्नो धारणा राख्न अनुरोध गर्छु। ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्षो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिश्रमयामदेवाः, भद्रं पश्येमाक्षभिर्जगत्राः, स्थिरैरङ्गैस्तु सुवाधुषस्तम्भिर्व्यसे मयि देवहितं जदायुः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। यो कम्पनी चाहिँ अपूर्ण भइराखेको छ, अब कहिलेदेखि उत्पादन हुन्छ त्यसैको लागि मैले पूर्णताको कामना र स्वस्तिको कामना पनि गर्थेँ। नमस्कार सभापति व्यस्त, यो सभालाई नमस्कार छ, सभापतिलाई पनि नमस्कार छ। अब सर्वप्रथम त यो पुस्तकको लागि कम्पनी सचिवलाई आफैले आएर मलाई पुस्तक उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। र यो कम्पनी त हाम्रो 80 साल असारमा 12 वर्ष भइसकेको छ, यद्यपि यहाँ 11 वार्षिक सभा भनेर भनिएको छ। र अनि अब म एक दुईवटा पोइन्ट मात्रै भन्छु, मेरो भन्नुपर्ने धेरै केही छैन। 1% बढी अंश हुने सेयरवाला कति हुनुहुन्छ त्यो कुरो यहाँले दिनु भएन। समूह त दिनुभयो, विद्युत प्राधिकरणको यति, रसुवाका स्थानीय त्यो प्राधिकरण स्थानीय तहको यति भनेर दिनुभयो, तर 1% बढी हुने कतिजना छन् त संस्थापकदेखि बाहेक, त्यो कुरो यहाँ खोल्नु भएन। नियमले त्यो पनि खोल्नुपर्छ, अर्को सालदेखि त्यो खोल्नु होला। अनि सञ्चालक त अब 10-11 हुने स्थिति आयो, 2 स्वतन्त्र पनि। अब मैले यो सायद लगमा पनि भनिएको थिएँ, मैले यो सञ्चालक किन यो जन्ती जस्तो धेरै राख्या, गणपूर्वक सङ्ख्या पुग्दैन, सभामा आउनु भ्याउँदैनन्, अनेक कठिनाई हुन्छ। नेपाल सरकारको मापदण्ड चाहिँ 7 हो, ठुल्ठुला बैङ्कमा पनि 7 हुँदैनन्। त्यो कुरो विचार गर्नु होला यहाँहरूले पनि। अनि संसदको बैठक कतिचोटि हुन्छ त केही पनि छैन, पारदर्शी हुनु पऱ्यो। लेखा परीक्षण समिति जोखिम समितिको कतिचोटि हुन्छ त्यो पनि भनिदिनु पऱ्यो, पारदर्शी हुनुपर्छ तपाईँहरू। अनि यो प्रतिवेदन चाहिँ विदेशी भाषामा आएको छ, बुरुन्डीकामा आएको छ, किनभने स्ट्यान्डर्ड चार्टर बैङ्क, युनिलिभर र अरू केही बैङ्कहरूले पनि नेपालीमा गरिरहेछ। विदेशी कम्पनीले त नेपालीमा गर्यो भने यो त नेपाल सरकारको कम्पनी हो, त्यसले किन यो विदेशी भाषामा गरेको, त्यो सकेसम्म नगरोस्, त्यो गर्नु हुँदैन। त्यो युनिलिभरसँग सिक्नुहोस् तपाईँहरूले, स्ट्यान्डर्ड चार्टरसँग सिक्नुहोस्। र अब अरू भन्नुपर्ने त केही छैन, पुस्तक स्तरीय छ, पुस्तक मात्रै स्तरीय भयो तर हाम्रो खल्तीमा त केही पनि आएन। अब विद्युत प्राधिकरणले आफ्नै लगानी गरेका कम्पनीलाई वक्र दृष्टिले हेरेर जो उत्पादनलाई रोक्या हो त,
मलाई त त्यो कुरो केही पनि थाहा छैन हो भने तपाईँहरू सञ्चालक समितिले काटेर चाँडै त्यो उत्पादन गराउनुतिर विचार गर्नु होला। अब मेरो धन्यवाद केही पनि छैन, यति बोल्दै आफ्नो कुरो टुङ्गाएँ। धन्यवाद, नमस्कार। धन्यवाद कृष्ण प्रसाद अधिकारीज्यू। अब सेजनज्यूहरूबाट नाम टिपाउनु भएको सेजनहरूले आफ्नो भनिराखेको क्रम सम्पन्न भएको छ। अब म सेजनहरूबाट प्राप्त सुझाव सल्लाह र यहाँको जिज्ञासाका सम्बन्धमा सञ्चालक समितिकोतर्फबाट जवाब आफ्नो धारणा राखेर स्पष्ट पारिदिनुहुन सञ्चालक समितिका अध्यक्षज्यू सभाध्यक्षज्यू तथा सञ्चालकज्यूहरूलाई अनुरोध गर्छु। सुझाव जिज्ञासा प्रतिक्रियाहरू राखिदिनु भएकोमा जसले हामीलाई सुध्रिन मौका पनि दिन्छ र अहिलेसम्म के हो भन्ने कुरा यसो म यहाँ सेयर गर्न चाहन्छु र उठेको प्रश्नहरूको केही जिज्ञासाको प्रति उत्तर दिने प्रयास गर्दछु। सर्वप्रथम त फेरि हामीले एकपल्ट अब क्षमतामको विकल्प छैन, अहिले अब यहाँहरूको अपेक्षा सबैको अपेक्षा बिजुली चाँडै बनिदियोस् चाँडै आम्दानी होस् भन्ने सबैको अपेक्षा एकदम यो नेचुरल हो, यो स्वाभाविक हो र मैले अघि वार्षिक प्रतिवेदनमा पनि भनेको कारण छ। अब हाम्रो तर्फबाट गर्ने काम सक्यो यहाँहरू पनि भनिहालेको हो। नेपाल विद्युत प्राधिकरणले पनि त्यो अब यहाँहरू कमेन्ट जस्तो त्यसरी पक्रेर देखिरहेको होइन, त्यो आफ्नै आफूले जन्माएको संस्था हो यो र नेपाल विद्युत प्राधिकरणको तर्फबाट पनि प्रसारण लाइन र हब निर्माणको काममा युद्धस्तरमा उहाँहरू खटिरहनु भएकै छ र हामी त निरन्तर उहाँहरूलाई चाहिँ घर जान्ने उहाँहरूलाई सबै सहयोग गर्ने हाम्रो तर्फबाट गर्ने सबै पनि गरिरहेका छौँ र उहाँहरूले हामीलाई जानकारी दिनुभए अनुसार अब एक महिनामा उहाँहरू चाहिँ तयार हुन्छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। अब सबै टावरहरू उहाँहरूको बनिसक्यो, तार तान्ने काम पनि करिब करिब सकिसक्यो, दुई तिन किलोमिटर मात्रै बाँकी छ तार तान्ने भन्नुभएको छ। त्यहाँको त्यो भौगोलिक पार्ट पनि अलिक अप्ठ्यारै छ जाने त्यहाँको चिल्मे र त्रिशुली हाम्रो लाइनको हब सब स्टेसन किलिमेको हब सब स्टेसन पनि 96% काम सकिसक्यो भन्नुभएको छ। त्रिशुलीको हबको काम पनि 98%भन्दा बढी सकिएको छ, त्रिशुली मात्र अब पावर फ्लो हुनलाई दिने तयारी छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब निरन्तर प्रयासमा हुनुहुन्छ उहाँहरू, हामी आशा गरौँ एक महिनाभित्रमा त्यो सबै काम सकेर हाम्रो विद्युत केन्द्रबाट बिजुली उत्पादन सुरु हुनेछ भन्ने हामीले विश्वास छ। अब सबैजना स्वयं महानुभावहरू उठाउनुभएको एउटा यो प्रश्न थियो, यसलाई मैले यसरी प्रयास गर्ने। अब अर्को सुझाव थियो लेखा परीक्षक चाँडै नियुक्ति गरेर चाँडै लेखा परीक्षण सम्पन्न गरी एजिएम गरौँ भन्ने, यो अत्यन्त राम्रो सुझाव हो। यहाँ उहाँ स्वयंले हामीलाई अघिल्लो कम्पनीको अघिल्लो आर्थिक वर्षमा पनि यस्तै सुझाव दिनुभएको थियो र हामी त्यतातिर पहल गर्दैछौँ, अलिक हामी दिल्लीमा नियुक्ति गर्छौँ। यो एउटा प्राविधिकै त्रुटि हो हाम्रो, यो रिपोर्टमा हरेक रिपोर्टमा यो एउटा खाली रिपोर्ट हाल्ने यो स्ट्यान्डर्ड प्र्याक्टिसै हो। अब यो छुट्न गरेलाई पनि हामीले अब अर्कोबाट दोहोऱ्याउनु भन्ने नै भन्नु बाहेक अहिले यति गरेर खास मसँग केही पनि भएन। अर्को यो ओभरहेड भन्नुभएको थियो, यहाँ एनजिएको ओभरहेड के हो भनेर सोध्नुभएको थियो। यहाँ यो अलिक अब जटिल किसिमको काम हुने भएको हुनाले कम्पनी खडा भइसकेपछि हाइड्रो पावरमा अनुभव प्राप्त व्यक्तिहरू नेपाल विद्युत प्राधिकरणमा हुनुहुन्छ र उहाँहरूबाट उहाँहरूमध्ये केही प्राविधिकहरूलाई नेपाल विद्युत प्राधिकरणले सुरुमा आयोजना अब कम्पनी बनाएर आयोजना लन्च गर्दाखेरि भर्खर नयाँ हुन्छ र त्यो अनुभव प्राप्त व्यक्तिहरूलाई चाहिँ त्यहाँ खटाए बापत त्यो नेपाल विद्युत प्राधिकरणका कर्मचारी स्थायी कर्मचारीहरू कारणमा आउनुहुन्छ र ती कर्मचारीहरूको अब रिटायरमेन्ट भएपछिको आज दायित्वहरू प्राधिकरणले बहन गरिरहनुपर्ने भएको हुनाले र नेपाल विद्युत प्राधिकरणबाट त्यहाँ कर्मचारी खटाएको कारणले केही ओभरहेड चाहिँ नेपाल विद्युत प्राधिकरणले लिने गरेको रहेछ सुरुदेखि नै, त्यो त्यही ओभरहेड हो।
अर्को एउटा यो सञ्चालक समितिको सञ्चालकहरूले कति भत्ताहरू प्राप्त गर्नुभएको भन्ने हाम्रो प्रतिवेदनमा त्यो प्रकाशित गरेको छ, पेज 81 र 43 त्यो हामीले त्यो लेखाएका छौँ। अर्को एउटा सबै सेयर गर्नेहरूबाट आएको सुझाव थियो यो सञ्चालकहरू धेरैजना भयो भन्ने, यो त्यो पनि अत्यन्त माननीय सुझाव हो। यो अब भरे आजै यो यसको चुनाव पनि हुने र अब यो आज फेरि परिवर्तन गर्नु पनि अब यो कठिनाइ यहाँहरूलाई भन्ने पनि सक्नुभयो र अब यो कार्यकाल सकेपछि अर्को कार्यकाल अर्को एजेन्ट सुरु हुनुभन्दा केही समय अगावै विशेष एजेन्ट गरेर अथवा के गरेर हुन्छ यसको जाने सङ्ख्या घटाएर अनि अब आउने अर्को एजेन्टमा चाहिँ घटाउन तर्फ हामी गर्दछौँ। अर्को किताब दिलै नै प्राप्त होस् भन्नेप्रति हामी अत्यन्त सचेत थियौँ र हामीले सबैसम्म त्यो उपलब्ध गर्ने प्रयास पनि गऱ्यौँ तर अब केही महानुभावहरूलाई हामीले पुर्याउन सकेनौँ, यसमा हामी दुःखी छौँ। अर्को वर्षदेखि हामी अझ पहिलादेखि नै सचेत भएर सबैजनालाई त्यो पुस्तक पुर्याउने प्रयास गर्नेछौँ। यहाँ अर्को एउटा सानो कन्फ्युजन जस्तो रहेछ महानुभावहरूमा, यो लप्सी थेटी भन्ने होइन, हाम्रो लप्सी थेटी अर्कै आयोजनाको लागि मध्य भोटेपछि आयोजनाको लागि सान्दर्भिक होला, त्यो त्यसको छुट्टै चाहिँ आफ्नो अध्याय छ। अहिले हाम्रो रसुवा गरेको आयोजनाको लागि चाहिँ नि चिलिमे हब र त्रिशुली हब मात्र हो, जो जो जहाँ त्यस्तो किसिमको समस्याहरू त्यो समस्याहरू अहिले छैन। अब अहिलेको एउटा चिन्ता पनि जाहेर भएको थियो यहाँ अहिलेको वर्षाले केही थप खेती गर्यो कि भन्ने, अहिलेसम्म हामीलाई चाहिँ हामीले सतर्क भएर र यसको निरोधात्मक कामहरू पहिल्यै गरेको छौँ र सकेसम्म यो क्षति हुँदैन र अहिलेसम्म जस्तो रिपोर्ट आएको पनि छैन, हाम्रो संरचनाहरू बलियो छ र योभन्दा पहिला 78 आएको क्षतिले पुर्याएको पुनर्निर्माण भयो कि भएन भन्दा पनि सोध्नुभएको थियो, हामीले त्यो त्यही बेलामा गरिसकेर सबै क्लियर भइसकेको छ। हामीले इन्सुरेन्स पनि गरेको छौँ, दैवी प्रकोप परेर केही भइहाल्यो भने अब 100% ग्यारेन्टी प्रकृतिमा नहुने भएको हुनाले सबैसम्म हाम्रो संरचनाले नै त्यो नदीको बाढीलाई चाहिँ छेक्न सक्छ र केही गरी भइहाल्यो भने पनि हामी इन्सुरेन्स पनि गरेर राखेका छौँ। अब अरू सबै मोटामोटी कुराहरू यहाँ कभर भइसक्यो। अब 1%भन्दा बढी हुने सेयर भनेको जब हामी यहाँ सुझाव दिएको थियो अर्को आर्थिक अर्को एजिएमदेखि त्यसमा पनि हामी ध्यान दिने वचनबद्धता दायर गरेको छौँ। प्रतिवेदन विदेशी भाषामा छ भन्नुभयो, हामीले पनि यो अध्यक्षको प्रतिवेदन लगाएर चाहिँ नेपाली भाषामै दिने गरेको, अडिटरको रिपोर्टलाई पनि नेपाली भाषामै ट्रान्सलेट गरेर दिने भन्नुभएको हो कि जस्तो लाग्यो। त्यता तर्फबाट चाहिँ हामी अडिटसँग सम्झौता हुँदाखेरि अडिटरसँग सल्लाह गरेर सबैसम्म नेपाली भाषामै उपलब्ध गराउने प्रयास गर्नेछौँ। अब यति भन्दै अब मोटामोटी सबै कुराहरू कभर गरे जस्तो लाग्छ, म यस फोरमबाट बिदा हुन चाहन्छु, धन्यवाद। कति मैले भनिहालेँ कि अबको 1 महिना मलाई जानकारी भएअनुसार नेपाल विद्युत प्राधिकरणबाट जानकारी, यो यसको अल्टिमेट अथोरिटी नेपाल विद्युत प्राधिकरणै हुन्छ अब अहिले हामीले भन्दाखेरि, उहाँहरूले मलाई चाहिँ जानकारी हिजो मात्र पनि मैले सोधेको थिएँ, हामीलाई भोलिलाई एजिएममा गएर प्रश्न उत्तर दिनुपर्ने हुन्छ कहिले हुन्छ भन्दाखेरि उहाँले अब आजको मितिबाट 1 महिनाभित्रमा हामी चाहिँ चार्ज गर्छौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। अब म दसौँ एघार साधारण सभाको विषय सूचीमा जुन प्रस्तावहरू राखेका छन् प्रस्तावहरूमा त्यो छलफल सम्पन्न भएको छ र म प्रस्तावहरू पालाको लागि यहाँसम्म पेस गरेको छु, यहाँले ताली बजाएर सबै प्रस्तावहरू पारित गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु र म प्रस्तावहरू पेस गर्न चाहन्छु। सर्वप्रथम म सामान्य प्रस्तावबाट सुरु गर्छु। सामान्य प्रस्तावमा 1 नम्बर प्रस्ताव छ, मैले 10 र 11 वार्षिक सभाको सामान्य प्रस्तावहरूलाई क्रमशः गर्दैछु, म 10 र 11 भनेको छैन, म सञ्चालक पेस गर्छु। सञ्चालक समितिको तर्फबाट अध्यक्षजीले प्रस्तुत गर्नुभएको यस कम्पनीको आर्थिक वर्ष 2078-79 वार्षिक प्रतिवेदन पारित गरिदिनु हुन सम्मानित सेयरहोल्डरहरू समक्ष अनुरोध गर्दछु।
त्यसैगरी म दुई नम्बर प्रस्ताव पेस गर्दछु। कम्पनीको लेखा परीक्षकको प्रतिवेदन सहित 2079 साल आषाढ मसन्तको वर्षात र आर्थिक वर्ष 2078-79 आय व्यय विवरण तथा नगद प्रवाह विवरण सहितका अनुसूचीहरू पारित गरे म सम्मानित क्षेत्रीजीहरू समक्ष आग्रह गर्दछु। धन्यवाद पारित गर्नु भएकोमा। त्यसरी म तिन नम्बर प्रस्तावमा जान्छु। तिन नम्बर प्रस्ताव छ सञ्चालन समिति तर्फबाट अध्यक्षजीले प्रस्तुत गर्नुभएको यस कम्पनीको आर्थिक वर्ष 1980-80 वार्षिक प्रतिवेदन पारित गरिदिन सम्मानित क्षेत्रीजीहरू समक्ष अनुरोध गर्दछु। धन्यवाद। त्यसरी चार नम्बर प्रस्ताव छ कम्पनीको लेखा परीक्षकको प्रतिवेदन सहित 2080 साल आषाढ मसन्तको वार्षिक र अब 1980-80 आय व्यय विवरण तथा नगद प्रवाह विवरण सहितका अनुसूचीहरू पारित गरिदिनु हुन सम्मानित क्षेत्रीजीहरू समक्ष आग्रह गर्दछु। धन्यवाद। अब म पाँचौँ प्रस्ताव भाषण गर्नेछु। कम्पनीको आर्थिक वर्ष 2079-80 लागि श्री महालेखा परीक्षकको कार्यालयबाट सिफारिस भई श्री कम्पनी रजिस्ट्रारको कार्यालयबाट नियुक्त लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक अनुमोदन गर्ने सम्बन्धमा छ। यस सम्बन्धमा म यहाँलाई वाचन गरेर सक्छु। यस कम्पनीको आर्थिक वर्ष 1979-80 लेखा परीक्षक गर्न श्री महालेखा परीक्षकको कार्यालयबाट सिफारिसहरू भएका लेखा परीक्षक चार्टर्ड एकाउन्टेन्ट श्री प्रतीक खनाललाई गत वर्षको लेखा परीक्षण शुल्क मूल्य अभिवृद्धि कर बाहेक ₹1,90,000 ₹1,10,000 वृद्धि गरी मक बाहेक ₹3,00,000 उपलब्ध गराउने गरी लेखा परीक्षकमा नियुक्ति गर्न उक्त आगमन साधारण सभा हुन नसकेकाले निजको नियुक्तिका लागि श्री कम्पनी रजिस्ट्रारको कार्यालयमा अनुरोध गरिएको र कम्पनीको अनुरोध बमोजिम श्री कम्पनी रजिस्ट्रारको कार्यालयबाट भएको निजको नियुक्ति र पारिश्रमिक अनुमोदनको लागि म सेटरीहरू लेखा परीक्षकहरूको संस्थाले जारी गरेको मिनिमम शुल्क हो भनेर उहाँले चाहिँ हामीलाई प्रस्ताव पेस गर्नुभएको थियो र महालेखा परीक्षकको कार्यालयबाट पनि मिनिमम शुल्क चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने विषय भएकाले यो मिनिमम शुल्क हो। त्यो चाहिँ आइकेएनले जारी गरेको उहाँहरूको एउटा चाहिँ निर्देशिका जस्तो छ। त्यो निर्देशिकाको मिनिमम शुल्क हो, हाम्रो ब्यालेन्स सिट आकार अनुसारको मिनिमम शुल्क हो, त्यही मिनिमम शुल्क दिएको हो। त्यसैले गर्दा चाहिँ गत वर्षको भन्दा अलिकति धेरै नै बढेको चाहिँ देखियो यो शुल्कमा र यो मिनिमम शुल्क नै हो। आइकेएनले निर्णय गरेको भनेको होइन कि उहाँहरूले जारी गरेको जुन निर्देशिका छ लेखा परीक्षकले यति शुल्क चाहिँ मिनिमम दिनुपर्नेछ भनेर एउटा जारी गरेको रहेछ। हामीले पनि निकै बहस गरेको हो, सञ्चालक समितिले निकै बहस गरेको लेखा परीक्षकसँग। त्यसैले उहाँले चाहिँ म मिनिमम शुल्क चाहिँ मैले लिन पाउनुपर्छ भनेर उहाँले भन्नु, त्यसैले त्योभन्दा घटाउन सक्ने परिस्थिति नै रहेन। त्यसैले हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा यही शुल्क चाहिँ प्रस्ताव गऱ्यौँ, उहाँबाट स्वीकृति आयो र उहाँले चाहिँ काम गर्नुभयो। त्यसैले कम्पनीको आर्थिक वर्ष 2080-81 लागि बाह्य लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक सम्बन्धमा छ। यस कम्पनीको आर्थिक वर्ष 80-81 लेखा परीक्षक गर्न श्री महालेखा परीक्षक कार्यालयबाट सिफारिस हुनुभएका लेखा परीक्षक चार्टर्ड श्री प्रतीक खनाल उहाँ नै हुनुहुन्छ। जति वर्षको लागि पनि प्रतीक खनाललाई गत वर्षको लेखा परीक्षक शुल्क मोहकर बाहेक ₹3,00,000 नै उपलब्ध गराउने गरी लेखा परीक्षक नियुक्ति गर्न स्वीकृतिको लागि यहाँ समक्ष म अनुरोध गर्दछु। सामान्य प्रस्ताव अन्तर्गतको विविध प्रस्तावमा कुनै पनि प्रस्ताव चाहिँ दर्ता नभएको बेला पनि म यहाँलाई अनुरोध गर्छु। अब म विशेष प्रस्ताव प्रस्तुत गर्दैछु। सञ्चालन समितिका सदस्यहरूको बैठक भत्ता तथा सुविधा सम्बन्धमा छ। यस प्रस्तावमा कम्पनीका सञ्चालकहरूलाई बैठकमा उपस्थित भए बापत उपलब्ध हुने बैठक भत्ता र मासिक रूपमा उपलब्ध हुने यातायात तथा सञ्चार सुविधालाई समय सापेक्षित तथा संस्थापक र भगिनी कम्पनीहरूसँग एकरूपता कायम गर्ने गरी परिमार्जन गर्न हाल ₹6,000 रहेको सञ्चार समितिको बैठक भत्तामा ₹3,000 वृद्धि गरी ₹9,000 र हाल ₹500 रहेको यातायात सुविधा र ₹1,000 रहेको सञ्चार सुविधालाई ₹2,500 कायम गर्ने प्रस्ताव स्वीकृत गरिदिनुहुन यो प्रस्ताव दिया था।
सरकारलाई स्थापना गर्नुपर्छ अध्यक्ष यहाँहरूले चाहिँ बैठक भत्तामा मात्र यहाँको अध्यक्ष हो कि यो संसार यातायातमा पनि अध्यक्ष हो हाम्रो चाहिँ सञ्चार समितिको चाहिँ निर्णय गाउँ चाहिँ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको चाहिँ जुन एउटा मनसाय देखियो यसलाई चाहिँ साधारण सभामा प्रस्तावहरू पारित गर्ने विधिहरू छन् त्यो विधि अन्तर्गत त यहाँ चाहिँ बहुमत अनुभव पनि कुरा हुन्छ त्यो अनुसार पारित गर्न पनि सकिन्छ यहाँ किनकि संस्थापक क्षेत्रीय समूहका प्रतिनिधिहरूले चाहिँ यसलाई पारित पनि गरिसक्नु भएको छ तर यहाँको मनोभावनालाई कदर गर्दै हामीले चाहिँ विद्युत उत्पादन सुरु हुन्छ र आगामी साधारण सभामा प्रस्तुत गरेर अहिलेलाई चाहिँ स्थगित गर्ने चाहिँ त्यसै गरी म अर्को प्रस्ताव पेस गर्न चाहन्छु अर्को कम्पनीको साधारण कम्पनीको सञ्चालन समिति रहने दुईजना स्वतन्त्र संस्थाको मनोनयन निर्वाचन सम्बन्धमा छ म यस विषयमा यहाँलाई म पढाइसक्छु एनएमा भएको प्रावधान मुताबिक कम्पनीको सञ्चालक समिति रहने दुईजना स्वतन्त्र संस्थाको मनोनयन निर्वाचनका लागि एनएमको परिवर्तित गरी सम्बन्धित तथा इच्छुक व्यक्तिहरूको पहिचान गरी निजहरू मध्येबाट दुईजना स्वतन्त्र संस्थाको नियुक्तिका लागि साधारण सभा पेस गर्ने सञ्चालक समितिको निर्णय भए तापनि यस अवधिमा स्वतन्त्र सञ्चालकका लागि कुनै पनि आवेदन नभएको र इच्छुक व्यक्तिहरूको पहिचान हुन नसकेकाले अर्को साधारण सभामा पेस गर्ने व्यवहार एकदम राम्रो धन्यवाद हो धन्यवाद भएपछि दुईजना अब यहाँहरूले हामी प्रस्तुत गरेका सबै प्रस्तावहरू सामान्य प्रस्तावहरू पारित गर्नुभएको छ यहाँलाई धेरै धन्यवाद पछाडि विशेष प्रस्तावको पनि एउटा प्रस्ताव हामीले चाहिँ अहिले स्थगित गरेका छौँ त्यसै गरी अर्को प्रस्ताव चाहिँ यहाँलाई मैले जानकारी गराएँ सम्पूर्ण प्रस्तावहरू पारित गर्ने कार्य सम्पन्न भएको छ
अब म आजको अर्को कार्यक्रम पनि रहेको यहाँहरूलाई जानकारी छ। अब सञ्चालक समितिमा रहने चारजनामा एकजना महिला सहित चारजना सञ्चालकको निर्वाचनको कार्यक्रम छ। त्यो निर्वाचनको कार्यक्रमको सम्पूर्ण कार्यक्रम चाहिँ निर्वाचन अधिकारी श्री सञ्जीव कुमार लामाद्वारा चाहिँ सञ्चालन हुनेछ। यति भन्दै आजको कार्यक्रमको विषयवस्तु सम्पन्न भएको छ र कार्यक्रम यो पहिलो सत्र चाहिँ सम्पन्न भएको घोषणा गरिरहनु म अझै बिदा हुन चाहन्छु। आदरणीय शेयर धनी महानुभावहरू र ग्यासमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अब आजको हाम्रो साधारण सभाको नियमित कार्यसूची सकिन लागेको छ र हाम्रा कठिनाइहरू पनि यहाँहरूले बुझिदिनुभयो, आयोजना किन ढिलो भयो भने पनि बुझिदिनुभयो, हामीले गरेको मेहनतलाई पनि बुझिदिनुभयो र प्रतिभालाई फेरसम्म ल्याइपुर्याएकोमा धन्यवाद पनि दिनुभयो। त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण सञ्चालक समितिको तर्फबाट र यहाँहरूको अन्य कम्पनीहरूमा अब लामो समयसम्म एउटै भत्ता सुविधा रह्यो भनेर वृद्धि भएको परिप्रेक्ष्यमा यहाँ पनि एकरूपता गर्ने ल्याएकोलाई पनि हामी स्थापन गरेर यहाँहरूको मनोभावना बमोजिमै चल्नुपर्छ भन्ने निर्णय गऱ्यौँ र बत्ती पालिसकेपछि अब आउनु मङ्सिरतिरको एजेन्डमा हामी त्यो पेस गर्नेछौँ र अब हामीले पेस गरेका अन्य सबै प्रस्तावहरू पारित गरिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको सहभागी स्थापन भएको घोषणा गर्दछु। धन्यवाद। अबको कार्यक्रम चाहिँ निर्वाचन अधिकारी श्री सञ्जीव कुमार लामाद्वारा सञ्चालन हुन्छ। हस्, धन्यवाद कम्पनी सचिवज्यू। यस रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडका 10 र 11 वार्षिक साधारण सभाका अध्यक्षज्यू, सञ्चालकज्यूहरू र मञ्चमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेवाधनी महानुभावज्यूहरूमा म निर्वाचन अधिकृत सञ्जीव कुमार लामाको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। सर्वप्रथम मलाई यस हाइड्रो पावर कम्पनी लिमिटेडको सञ्चालक समितिले निर्वाचन गर्ने जिम्मेवारी दिनुभएकोमा सञ्चालक समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई निर्वाचन अधिकृत नियुक्त गरिसकेपछि यस हाइड्रो पावर कम्पनी लिमिटेडको सञ्चालक निर्देशिका 2080 बमोजिम मैले 2081-2028 गतिको दिन निर्वाचन कार्यक्रम तालिका प्रकाशित गरेको थियौँ र त्यसपछि कम्पनीको फेरि पुनः सञ्चालक समितिको बैठकबाट निर्वाचन के अरे साधारण सभाको मिति संशोधन भएको हुनाले फेरि दोस्रो पटक मैले संशोधित कार्यक्रम 2081-3-4 गते निर्वाचन कार्यतालिका प्रकाशित गरेका थियौँ। उक्त निर्वाचन कार्यतालिका अनुसार यो सञ्चालक निर्वाचन एकजना महिला सहित चारजना सञ्चालकहरूको उम्मेदवारी दर्ताको समय उक्त कार्यक्रम अनुसार 2081-23 गतेको दिन 11 बजेदेखि 1 बजे समय तोकिएको थियो। उक्त समयभित्र खुल्ला सञ्चालक पदमा 8 र महिला पदमा 3 उम्मेदवारहरूको मनोनयन दर्ता भएको सभा समक्ष जानकारी गराउन चाहन्छौँ र उक्त मनोनयनको फिर्ता लिने समय अन्तिम समय 2081-3-26 गतेसम्म रहेको थियो। उक्त दिनसम्म पनि कसैले पनि उम्मेदवारी फिर्ता लिनु भएको छैन सो सभा समक्ष जानकारी गराउँदै खुल्लातर्फ उम्मेदवार हुनुभएका व्यक्तिहरूको मैले नामावली वाचन गरी यहाँहरू समक्ष जानकारी गराउन चाहेँ। सञ्चालक खुल्ला तर्फको उम्मेदवारमा हुनुहुन्छ श्री बच्चुराम रिमाल, उहाँको घर नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वडा नम्बर 6 रहेको छ। त्यसै गरी शुभ बानिया, उहाँको ठेगाना चाहिँ काजी कामानपा वडा नम्बर 14 रहेको छ। श्री अग्रिम रत्न साक्य, उहाँको ठेगाना ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 16 रहेको छ। त्यसै गरी माधव प्रसाद लामिछाने हुनुहुन्छ, उहाँ रसुवावासी हुनुहुन्छ, उत्तरकाया गाउँपालिका वडा नम्बर 4 मा उहाँको ठेगाना रहेको छ। र त्यसै गरी सुनौ औदी तामाङ हुनुहुन्छ, उहाँ पनि रसुवाबाट हुनुहुन्छ, उहाँ गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 हुनुहुन्छ। श्री केन्द्रबहादुर गुरुङ हुनुहुन्छ, उहाँको ठेगाना धादिङ जिल्ला रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 रहेको छ। त्यसै गरी श्री प्रवेश बरानी हुनुहुन्छ, उहाँको ठेगाना चाहिँ मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 10 र श्री कुर्पु सोनाम तामाङ हुनुहुन्छ, उहाँ पनि रसुवावासी हुनुहुन्छ,
गोसाईकुंड गाउँपालिका वडा नम्बर एक उहाँको ठेगाना रहेको छ र महिलातर्फ हुनुहुन्छ श्री रजनी अधिकारी उहाँको ठेगाना नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर सात रहेको छ र त्यसपछि अर्को महिला उम्मेदवार हुनुहुन्छ श्री गीता बलामी उहाँको ठेगाना मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर दस रहेको छ र अर्को उम्मेदवार महिलातर्फ हुनुहुन्छ श्री लक्ष्मी नेपाली गौतम उहाँको ठेगाना चाहिँ अर्घाखाँची जिल्ला सन्धिखर्क वडा नम्बर दुई रहेको छ। अब यसपछि हामीले निर्वाचनको तयारीको लागि करिब करिब आधा घन्टा समय राख्नेछौँ र आधा घन्टा पश्चात चाहिँ हामी निर्वाचन प्रक्रिया हाम्रो सुरु हुन्छ र निर्वाचन प्रक्रियामा यहाँ उम्मेदवार हुनुभएका एघारजना उम्मेदवारहरू निर्वाचन हाम्रा टोली हुनुहुन्छ उहाँहरूसँग चाहिँ सम्पर्क राखिदिनु होला किन भन्दाखेरि निर्वाचनको कार्यक्रममा यहाँहरूको रोभरमा सिग्नेचर अनिवार्य हुन्छ। अब आफू बस्नु भ्याउनुहुन्छ भने आफू बसिदिनुहोस् होइन भने चाहिँ आफ्नो एकजना प्रतिनिधि उम्मेदवारहरूले अब हामीले यहाँ बाकस राख्नुपर्ने हुन्छ निर्वाचनको प्रक्रियाहरूमा मुजुर्गाहरूमा सही गर्नुपर्ने भएको हुनाले निर्वाचनमा उम्मेदवार हुनेहरू चाहिँ यहाँ अहिले निर्वाचन प्रक्रिया सुरु नभइन्जेलसम्म हजुरहरूभित्र बसिदिनु भनेर पनि म अनुरोध गर्दै अहिले एक बजेर दस मिनट भयो हामी सम्भव भए तिसमा चाहिँ सुरु गर्छौँ र हामीले पहिले पनि नोटिसमा राखेका छौँ निर्वाचनको अवधि चाहिँ जतिखेर सुरु भए पनि तिन घन्टाको समय हामीले राख्छौँ। अब तिन घन्टाको समयमा अब धेरै भिडभाड भयो भने चाहिँ पछि चाहिँ सबैको सहमतिमा यसलाई बढाउनेछौँ नत्र भने चाहिँ हामीलाई यो तिन घन्टाको समय चाहिँ मजाले पुग्छ भन्ने लाग्छ अहिले हलको उपस्थिति हेरेर चाहिँ त्यो भएको हुनाले अब यो निर्वाचन कार्यक्रम सुरु हुन्छ। निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारज्यूहरूलाई चाहिँ हाम्रो निर्वाचन प्रक्रियामा सहयोग गरिदिनुहोला अनुरोध गर्दै फेरि पनि रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडका सञ्चालकज्यू अध्यक्षज्यू कार्यकारीज्यू र कम्पनी सचिवज्यूलाई मलाई निर्वाचन गर्ने जिम्मेवारी दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै मैले निर्वाचन सम्बन्धी जानकारी चाहिँ यी सुन्याए हस् धन्यवाद। लाइट आज रेडी।